हाम्रो सामान्य आज मैले गर्ने भनेको कोन र हेमिस्फियरको कम्बाइन गरौँ विथ सोलुसन अनि त्यसपछि अरु के को कम्बाइन गर्न सकिन्छ सरहरूले प्र्याक्टिस गर्नुहुन्छ भनेर मैले त्यो अनुसार थोरै प्रिपेयर गर्न खोजेको छु तर यो फ्यान मार्दा अलि आवाज सुनिएन ल सर रेडी हुनुहुन्छ हामीले अहिले मेरोमा यहाँ अल्जेब्रा छ एउटा खुलेको एउटा ग्राफिक्स छ ग्राफिक्स त जहिले नै खुलिहाल्छ अनि 3D खोल्नु होला एउटा मैले 20 फन्ट बनाएको छु अलि भद्दा भद्दा देखिएको छ मेरो त सरहरुलाई शेयर गर्न सजिलो हुन्छ भनेर यो कुन चाहिन्छ त्यो अनुसार हामी यसलाई सानो ठुलो कता लेख्ने हो के गर्ने हो त्यो अनुसार यसरी बनाउँदै जान्छौं अल्जेब्रा चाहिदैन भने हटाउन पनि सक्छौं तर हामी के भ्यालु पुट गर्यौं भन्ने चाहिँ हेर्नु पर्ने हुन्छ र यो राखौं अब यसमा हामीले अघि मैले सामान्य देखाएको अनुसार यहाँनेरि म सरहरुलाई अलिकति कन्सेप्ट क्लियर गराउन चाहे भने यहाँ तीनवटा स्लाइडर सुरुमा हामी लियौं यसलाई भरे लिँदा नि हुन्थ्यो तर अहिले हामी एकैचोटी लियौं भने स्लाइडरको काम सक्छौं भन्नलाई हो तीनटा स्लाइडर भनेको एउटा रेडियसको एउटा हाइटको अनि एउटा चाहिँ एंगल रोटेसन एंगलको यो चाहिँ अब हेमिस्फियरको चाहिँ छुट्टै टुल नभएकोले हिजो पनि हामीले r² - x² - y² गरेको थियौं त्यसो गर्दा नि हुन्छ तर यहाँ चाहिँ एउटा सेमी सर्कल लिएर त्यसको सरफेस लिइदिएको छु मैले यो अलिक फरक तरिकाले त्यसको लागि यो तीनवटा स्लाइडर हामी बनाउँछौं अनि अरु त सल्भ गर्छौं ल यो ग्राफिक्समा चाहिँ ग्राफिक्स भ्यूमा यहाँनेरि स्लाइडर बनाऊ तीनवटा स्लाइडर बनाऊ पहिलो म स्लाइडर टुलमा गएर r भन्ने स्लाइडर बनाउँछु नाम r ने मिनिमम अब रेडियस भनेको 1 देखि 5 राख्दियौ न 1 देखि 5 इन्क्रिमेन्ट चाहिँ यसको 0.1 राख्दियौ 0.1 हैन 0.1 किन भन्दा भरे हामी सोलुसन पनि गर्ने भएकोले 0.01 भन्दा पोइन्ट पछि 2 डिजिट नम्बरमा आउने भएकोले अलिकति सोलुसन पार्ट अलिक नराम्रो देखिन्छ भनेर यतिको राखेको हो यो रेडियसलाई त्यसपछि फेरि अर्को बनाए मैले हाइटलाई नाम एज ने हाइट 1 देखि जति राखे नि भो मैले 7 राखे इन्क्रिमेन्ट 0.1 यसो आफुलाई इच्छा हुने गरीको अब रेडियस हाइटको लागिको स्लाइडर सरहरुलाई यो सामान्य भएको छ यसलाई लिनु होला कति यो मेरै जति हुनुपर्छ भन्ने पनि छैन यो h भन्ने स्लाइडर भयो र अर्को चाहिँ एंगलको भरे हामीले रोटेसन गर्नको लागि एंगल चाहिँ पुरै रोटेट गर्दाखेरि स्फियर बन्ने छ त्यसैले हामी 0 डिग्री अनि म्याक्सिमम चाहिँ 180 डिग्री राख्छौं आधी मात्रै रोटेसन होस् भन्नलाई ओके गरेर ल तीनवटा स्लाइडर सर मेमोरीले पनि बनाउनु होला मैले यसलाई भर्टिकल बनाउँदै छु सरहरुले नि भयो सर तीनटा स्लाइडर हजुर तेस्रो स्लाइडर चाहिँ के को एंगलको 0 अल्फा एंगलमा क्लिक गर्दिनु न आफै भइहाल्छ ए एंगल हो हजुर स्लाइडर एंगल कति देखि कति सम्मको म्याक्सिमम 180 सम्म 0 देखि
हजुर 0 देखि 180 इन्क्रिमेन्ट कति सर 0.01 राख्यो सर 0.1 होइन 0.1 भनेर राख्यो हुन्छ सर 0.1 भरे चेन्ज गर्न पनि सकिन्छ या मैले धेरै स्पेस लिन्छ भनेर मैले चाहिँ यसलाई भर्टिकल बनाएँ सरहरूको यो पनि आइडिया छँदैछ यसलाई बनाउन पनि सकिन्छ सरहरूले बनाउँदा बनाउँदै मैले यति काम गरेको यो स्लाइडर लामो भयो भने यसको अब्जेक्ट प्रोपर्टिजमा गएर स्लाइडरलाई भर्टिकल बनाउने अनि यो यसको फिक्सिङ लम्बाइ चाहिँ 200 मा हुन्छ जहिले त्यसको ठाउँमा 50 100 बनाउँदा अलि छोटो हुने हुन्छ त्यो पनि बनाउन सकिन्छ अब यसपछि चाहिँ यति तीनवटा स्लाइडर भइसकेपछि अब हामी काम गर्न सुरु गर्छौं अब मैले 2D मा भन्दा पनि 3D मै गर्दा नि भयो अलिअलि कन्फ्युज भयो भने 2D मा नि आउन सकिन्छ मैले 2D लाई नि थोरै ग्राफ चाहिँ देखाएँ यसरी x एक्सिस y एक्सिस भनेर म यहाँ 2D मा चाहिँ पनि फिगर कसरी देखिन्छ भन्ने कुरा यहाँ गर्न खोजेको अब यसको लागि के गर्छौं भने हामी पहिला एउटा सेमी सर्कल लिन्छौं हिजोको यस्तो सेमी सर्कल लिन्छौं त्यो सेमी सर्कलको लागि चाहिँ सरफेस निकाल्छौं जुनले चाहिँ हामी स्फियर देखाउँछ त्यसो भए सेमी सर्कल लिनलाई कसरी लिने त सेमी सर्कल भन्दाखेरि सेमी सर्कल लिने पनि त्यसरी टुल त हुँदैन प्वाइन्टहरु त्यसको लागि दुईवटा प्वाइन्ट चाहिन्छ अनि त्यसमा चाहिँ सेमी सर्कल बन्छ त्यसैले दुईवटा प्वाइन्ट चाहिँ पनि भरे फिक्स हुनको लागि यो एक्स एक्सिसमा ल्याउँ त्यसको लागि यहाँ इनपुट गरे ठ्याक्कै भरे एक्सिसमा नहुन सक्छ इनपुटमा जानु होला र यसरी ब्र्याकेट दिएर त्यहाँनेरि r, 0,0 हाल्ने यो चाहिँ भरे रेडियसले पनि काम गर्ने गरीको लागि हो यो चाहिँ r, 0,0 गरेर इन्टर गरौँ यो एउटा प्वाइन्ट हो 3D मा 3 डाइमेन्सनलको प्वाइन्ट भएको यो x एक्सिस y एक्सिस z एक्सिस लेखेको यो x एक्सिसमा चाहिँ रेडियसको स्लाइडर हामीले जति चलायौं त्यति युनिट बराबरको प्वाइन्ट बनोस् भन्नलाई हो मैले इन्टर गरे यो धेरै सानो नजिकै देखियो भने यो r लाई यसो चलाउनु भयो भने यो सर्छ एउटा a प्वाइन्ट यहाँ 2D मा पनि यहाँनेरि a प्वाइन्ट आएको छ 3D मा पनि यहाँनेरि a प्वाइन्ट आएको छ अब यो x एक्सिसको एकतिर र अर्कोतिर बनाऊ ठ्याक्कै बराबर रेडियस हुने अब x एक्सिसको अपोजिट डाइरेक्सनमा बनाउँदा अघिकै जस्तो प्वाइन्ट तर -r हान्ने -r, 0,0 इन्टर दुईटा प्वाइन्ट लिएको है सरहरु हामीले दुईटा प्वाइन्ट लिएको कहाँ त भन्दा x एक्सिसमा लिएको x एक्सिसमा लिएको एउटा यहाँनेरि चाहिँ एउटा यहाँनेरि छ प्वाइन्ट यता 3D मा पनि छ 3D मा पनि यहाँ x एक्सिसमा a र b देखिरहेको छ अब यो a र तर एबी प्वाइन्ट चाहिँ कसरी त्यो ठ्याक्कै एकचोटी गर्ने हुन्छ एबी प्वाइन्टको लागि नाम त एबी दिनु परेन आफै आइहाल्छ यहाँ इनपुटमा गएर यो इनपुट बारमा गएर मेरो इनपुट यहाँनेरि छ यहाँ लेख्दै छु म यहाँ इनपुटमा चाहिँ शिफ्ट 9 थिचेर ब्र्याकेट ओपन भयो अनि यहाँनेरि चाहिँ r, 0,0 गरेर इन्टर गरियो एउटा प्वाइन्ट आयो अनि फेरि अर्को फेरि लेख्यो त्यसरी नै ब्र्याकेट दिएर -r, 0,0 गरेर इन्टर गरियो दुईटा प्वाइन्ट भयो सर सँगै छौं यतिसम्म भयो सर भयो अब सेमी सर्कल भनेर इनपुटबाटै सेमी सर्कल इनपुट गरे नि हुन्छ म त्यसको लागि चाहिँ अहिलेलाई चाहिँ टुल प्रयोग गरे सरहरुलाई सजिलो हुनको लागि यहाँनेरि ग्राफिक्स 2 मा गएपछि यो सर्कल भन्ने टुलमा हेर्नुस् त अलि तल सेमी सर्कल भन्ने छ
कताबाट अलिकति डिस्टर्ब भयो आए जस्तो भयो ब्याकग्राउन्ड हेर्नु होला सरहरूले भइसक्यो सर त्यसलाई म्यानेज गरिसक्यो भन्नु हस् हस् सरले म्युट र अनम्युट चाहिँ ख्याल गरिदिनु होला सर म्यामहरूले आफू यहाँ क्लास भइरहेको हुन्छ आफ्नो प्राइभेट गफगाफ चाहिँ यहाँनिर ग्रुपमा नआओस् यो विनम्रताका साथ अनुरोध गरी अब हामी पनि अब क्लासमै हुन्छौँ त्यो भएकोले अब म्युट अनम्युट हेर्ने कि अब आफू सहभागी हुने अलिकति असहजता भएको छ यसलाई चाहिँ विशेष मध्यनजर गरिदिनुको लागि मैले विनम्रताका साथ यो यहाँ सहभागी हुने सम्पूर्ण सर म्यामलाई अनुरोध गरेँ हुन्छ सर अगाडि बढौँ सर धन्यवाद सर अब हामी यो ए र बी पोइन्टमा सेमी सर्कल लिन्छौँ भन्यौँ सबै इनपुटबाट गर्दा यहाँनिर सेमी सर्कल भनेर लेख्नुभयो भने के गर्ने आइहाल्छ त्यो गरे पनि भयो नभए हामी टुलमा गएर सेमी सर्कल भन्ने टुललाई क्लिक गऱ्यौँ यसले के भनौँ भने सिलेक्ट टु इन पोइन्ट भनौँ दुईवटा इन पोइन्ट सिलेक्ट गरौँ भनेको यो ए पोइन्ट सरी अर्कोतिरबाट ल्याउँ यस्तरी बिग्रेर अब यतापट्टि आयो तर माथिबाट आओस् यो उँधो बन्छ फेरि त्यसको लागि स्किप की थिचेपछि हामी सुरुमा गइन्छ यता पहिला बीबाट हामीले माइनस पहिला लिनु पर्थ्यो बीबाट एतिर लगेर क्लिक गरिदिउँ सेमी सर्कल बनाऊ 3D मा पनि देखिरहेछ यो चाहिँ हाम्रो रेडियसको स्लाइडरले कन्ट्रोल भएको छ सानो ठुलो हुनलाई किन भन्दा भरे हामी सर्कल पनि चाहिन्छ त्यसको लागि त्यो सर्कल नि यही रेडियसमा बनाउने यो पनि यसैमा भनेर हामीले यसो गरेको इनपुटमा गरेर टाइप गर्ने हो भने नि यहाँनेरि हजुरहरूले डिफिनेसन भ्यूमा राख्नुभयो भने के टाइप गर्नुपर्ने रहेछ इनपुटमा भन्ने यहाँ बुझ्नुहुन्छ हेर्नुहोस् त सेमी सर्कल बी कमा ए अनि एक्स ओ वाइ प्लेन भनेको एक्स एक्सिस मा भनेर इनपुट गर्दा पनि यो आउँछ अहिले हामीले टुलले भयो सर सेमी सर्कल भयो सर भयो ल अब त्यसपछि चाहिँ हामी यो सेमी सर्कलको 180 डिग्रीमा सर्फेस बनाइदिन्छ यो ए बाट बी मा चाहिँ गरेको भए के हुन्थ्यो सेमी सर्कल हुँदैन थियो हुन्थ्यो त मुनि हुन्थ्यो यहाँ चाहिँ हामी ए तल्लोतरबाट हुन्थ्यो घुम्थ्यो हजुर हजुर हुन्थ्यो तर हाम्रो अहिलेको प्रपोज चाहिँ यसलाई चाहिँ यसरी माथितिरको चाहिँ यस्तो घोप्टो परेको चाहिँ हेमिस्फियर बनाउनको उद्देश्यले यता ल्याएको मुनि गरेको थियो भने उँभो फर्केको हेमिस्फियर हुन्थ्यो त्यो पनि हुन्छ अब यो लाइनलाई चाहिँ सर्फेस ल्याइदिउँ क्या यो लाइनको सर्फेस भनेको त यो रोटेट हुँदा यो यसको फुल प्लेनमा हो त्यसैले यसलाई चाहिँ मैले इनपुटमा गएर यसको सर्फेस टुल पनि छ चाहिँ है मैले त्यति युज गरेको थिइनँ कहाँनिर छ यहाँ सर्फेस टु रिभोल्युसन भन्ने छ नि त इनपुटमा गएर सर्फेस भनेर लेखौँ त SURFAC हान्ने बित्तिकै सर्फेस भन्ने आउँछ यसमा यो छान्नु होला दोस्रो सर्फेस कर्भ एंगल लाइन यो छानौँ त अब कर्भ भनेको चाहिँ हामीले अघि बनाएको कर्भ सेमी सर्कल चाहिँ कर्भ हो त्यसको नाम सरहरुको के आएको छ हेर्नु होला यी मेरो यहाँ सी आएको छ त्यसैले सी टाइप गर्ने हो स्मल सी अनि ट्याब दिउँ एंगलमा चाहिँ अल्फा त्यो हामीले अघि स्लाइडर बनाएको अल्फा अल्ट ए अनि लाइन चाहिँ कुन लाइनमा त भन्दा यो हामीले अघि एक्स एक्सिसमा बनाएको हो एक्स एक्सिसमै स्मल एक्स कैपिटल AXIS यति टाइप गरौँ त र इन्टर हानेर अल्फाको स्लाइडर चलाउँ त्यहाँ हेमिस्फियर देखिन्छ देखिँदैन हेरौँ सर के भन्छ सी अल्फा एक्स एक्सिस हजुर एक्स एक्सिस लेख्दा चाहिँ एक्स स्मल एक्स अनि क्यापिटल AXIS लेख्नु पर्यो मैले इन्टर गरेँ अब यो हाम्रो अघिको अल्फाको स्लाइडर चलाएर हेरौँ यता अनि 3D मा हाम्रो सर्फेस देखिन्छ कि देखिँदैन यसरी हेमिस्फियर जतिको सर्फेस बनाउन खोजेको
यो सर्फेस नबनाई हामीले SQRT R स्क्वायर माइनस X स्क्वायर माइनस R स्क्वायर गर्दा नि बन्थ्यो यो। लोक तर सर यो हजुर त्यहाँ सरफेस सी अल्फा अनि सर लाइनमा के पो थियो सर? एक्स एक्सिस सर, एक्स एक्सिस यहाँ हेर्नुहोस् त यहाँ टाइप भएको यहाँनिर एक्स ए ए सर भयो सर, भयो सर। र स्फियर जस्तै पो देखे सर। स्फियर हो र यसरी घुमाएर हेर्नु त पुरै हेमिस्फियर नै छ त। ए यो अल्फा चाहिँ यो अल्फा स्लाइडरलाई हजुरले 360 सम्म बनाइदिनु भयो भने चाहिँ फुल स्फियर नै हुन्छ। लोक सर हजुर यो हाम्रो त नि यो 3D मा त आएन त सर त्यस्तो खाले डल्लो त। यो अल्फा भन्ने स्लाइडर छ सर। सर सबै छ सर। त्यो अल्फालाई चलाउनुस् त ए आयो सर आयो। ए 360 ने मेरो चाहिँ 180 हुने ठाउँमा 1800 डिग्री भएछ है सर, अनि पो बिग्रिएको छ। ए ल सर थ्यांक यू। त्यो स्लाइडरलाई सरले एडिट गर्नुस् न। त्यही भएछ। ल अब हामीले हिजो के गर्यौं भने यहाँबाट उँधो कोण बनाइदिउँ, त्यसरी कोण बनाए नि भयो। तर मैले यहाँ अलिकति भोलि पर्सि दुईतिरै हेमिस्फियर बनाउनु पर्यो सपोज सिलिन्डरमा भने त यो हेमिस्फियरलाई ट्रान्सलेट गरेर माथि लाने तल लाने पनि आइडिया चाहिन्छ। त्यसो हुँदा म यहाँ अलिकति सरहरूलाई ट्रान्सलेटको पनि कुरो थोरै जोड्न खोजेँ। यसैलाई चाहिँ म माथि ट्रान्सलेट गर्छु अनि उँभै बनाउँछु सिलिन्डर पनि भन्नेको लागि। अब त्यसको लागि हामी के गरौँ भने यो सेन्टरमा एउटा पोइन्ट लियौँ। सेन्टरमा यसलाई यो अहिले देख्नलाई सजिलो हुनलाई यो अल्फालाई हजुर मेरो अलिकति सर भएन हजुर, एकछिन चाहिँ शेयर गर्न पाए हुन्थ्यो हजुर। एकछिन मेरो भएन सर। गरिहाल्नु सर, गरिहाल्नु। ए म गरेँ सर। सर यहाँ यो कस्तो पो सरको यो सर्फेस नआटेर हो सर, यसरी फुल बनाउँदा ठिकै छ त। सर यो सानो ठाउँ भएर त त्यस्तो भएको हो सर। हजुर हजुर त्यस्तो पनि हुन्छ सर। भयो सर, यो ठाउँ चाहिँ सानो थियो र भयो सर, म बन्द गरेँ सर। यसले त त्यो प्लेनको एरिया भरि जति एरिया प्लेनले लिन्छ त्यो प्लेनको एरिया भन्दा फरक आउने बित्तिकै 3D अब्जेक्ट देखिँदैन। के भयो भन्छु नि, यता सानो गरो चुम्किन्छ मात्रै। ल अब मैले यो अल्फा स्लाइडरलाई 0 मा राख्दै एकछिन। अब किन भन्दा यो हाम्रो सेन्टरहरू पनि हेर्न सजिलो होस् भन्नलाई। त्यस्तो हेरिदैन हामी। अब यसको लागि हामी यो सेन्टरमा एउटा पोइन्ट लियौँ भनेको सेन्टरमा पोइन्ट लिन हामीलाई थाहा छ 0,0,0 गरेर इन्टर गरिदिउँ। अब हामी कोण बनाउने सिलसिलातिर अघि बढेका हौँ। 0,0,0 इन्टर गर्दा सेन्टरमा सी भन्ने पोइन्ट आयो। यता ग्राफिक्स 2 मा नि देखिएको छ। यो ग्राफिक्स 2 लाई त सानो बनाएर राख्दै नै हुन्छ, त्यसो गर्दा सरहरूको 3D भाग अलि ठुलो नि देखिन्छ। सेन्टरमा अथवा पोइन्ट टुलमा गएर सेन्टरमा क्लिक गरेर एउटा पोइन्ट ल्याए नि भयो। यो पोइन्ट हेरौँ सरहरूको नि के आएको छ। अब यो सेन्टर हुने गरी एउटा सर्कल बनाउँछौँ हामी। रेडियस त यहाँ स्लाइडरबाट लिन्छ भने सर। हजुर हजुर। अब सर्कलमा सरहरूले सर्कल टुल हुन्छ। इनपुटबाट गर्नुभयो भने सर्कल कसरी बनाउनु पर्यो त भन्दा CIRCLE सर्कल अनि यो पोइन्ट रेडियस गरे नि भयो। कहिलेकाहीँ त्यो गर्दा भएन भने एक्स एक्सिस वाइ एक्सिस हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ 3D मा चाहिँ कहिलेकाहीँ त्यसो हुँदा इनपुट गर्दा भयो भने सरहरूको ठिक छ, नभए यहाँ सर्कल टुलमा गएर कहाँबाट यो अफ गर्नुभयो? माथि लिफ्ट गर्नु लिभ भएन सर? भयो सर, भयो। हुन्छ ल।
सर्कल सीमा रेडियस चाहिँ आर एक्स एक्सिसमा एक्स एक्सिस होइन जेड एक्सिसमा यति गर्नुभयो भने त्यहाँ सर्कल बन्छ के पो छ सर त्यहाँ देख्दै देखिएन सर्कल यो सर्कल टुलबाट ल्याएर सर्कल बनाए नि हुन्छ तर 3D मा सर्कलको मतलब चाहिँ के हुन्छ भने सुन्नुहोस् है सरहरु यो ग्राफिक्समा चाहिँ पोइन्ट र रेडियस भए हुन्थ्यो अब यहाँ चाहिँ सर्कल चाहिँ कता फर्केको हुने त एक्स एक्सिस तिर कि वाइ एक्सिस तिर कि जेड एक्सिस तिर कि भन्ने हुन्छ त्यसो हुँदाखेरि सर्कल टाइप गरियो अनि क्यापिटल सी भनेको अघिको त्यो सेन्टर पोइन्ट क्यापिटल सी कमा रेडियस भनेको आर कमा अनि कतातिर चाहिँ फर्केर बसोस् त भन्दा जेड एक्सिस स्मल जेड अनि एएक्स आइएस एक्सिस लेखेर इन्टर गरेपछि आफै सर्कल बन्छ भएन भने सरहरुले यो टुल युज गर्दा चाहिँ के गर्नु पर्यो भन्दा यो सर्कलको सेकेन्ड टुल्समा सर्कल विथ सेन्टर रेडियस एन्ड डिरेक्सन मा क्लिक गरेर सी मा क्लिक अनि रेडियस कति हो त्यो माग्छ अनि त्यसपछि डिरेक्सन कुन हो भन्दा जेड तिर क्लिक गरिदिनु भयो भने नि हुन्छ लोक सर यो अल्जेब्रालाई थोरै ठुलो बनाइदिनु न अलि ढिला आयो कि म ए हुन्छ सर्कल सेन्टर एन्ड रेडियस सेकेन्डको पो लिएर बनाएँ मैले चाहिँ हुन्न कि हो नि भएन सर त्यसो गर्दा यो सरको अघिको सेमी सर्कल र यसको बराबर बढो कि बढेन रेडियसलाई चलाइ हेर्नुस् न त्यहाँ केही डिफेक्ट आएको छ कि छैन यो आर स्लाइडरले काम गरेछ नि त भइगयो नि गरेछ ए हुन्छ त्यो अहिलेको सेमी सर्कल छुट्टै सानो ठुलो यो छुट्टै सानो ठुलो त भएको छैन नि एउटै जस्तो देखियो छैन ए भइगयो सर भइगयो त्यो हाम्रो यो सर्कलले कोन बनाउने हो अघिकोले हेमिस्फियर हो भरे त कोन सानो ठुलो हुँदा त हेमिस्फियर नि त्यही अनुसारको सानो ठुलो बनिदिनु पर्छ त्यसो हुनलाई एउटै हुनु पर्यो भन्ने हो ठीक छ सर अब त्यसपछि के ल सर्कलसम्म बनाऊ भने अब हाम्रो खासै केही छैन अब त्यसपछि हामी के गर्न आँट्दैछौँ भने यसलाई चाहिँ यो हेमिस्फियर त हाम्रो यो जुन अल्फालाई चलाउँदा यहाँ ओरिजिनमा तल देखिएको छ यसरी तर यसलाई चाहिँ अलि माथि चाहिँ होस् न ओरिजिन भन्दा माथि उतो 4 5 तिर होस् भन्नलाई यसलाई चाहिँ ट्रान्सलेट गरेर माथि लाने अब कतिमा ट्रान्सलेट गर्ने त भन्दा हाम्रो यो एच भन्ने स्लाइडरले काम गरोस् भन्ने हो एच भन्ने स्लाइडरले त्यसैले एउटा भेक्टर बनाऊ यो सी बाट माथि जाने भेक्टर अथवा सिधै हामीले यहाँ इनपुटमा कसरी लेखौं भने भेक्टर VECTOR भेक्टर अनि पोइन्टमा चाहिँ फेरि ब्र्याकेट दिउँ त्यहाँ अलरेडी ब्र्याकेट छ हामी फेरि पनि ब्र्याकेट दिउँ त्यहाँ दुईवटा ब्र्याकेटले क्लोज र ओपन भएको छ यसमा चाहिँ 0,0,h हान्यौं त भेक्टर पोइन्ट लिउँ सर हामीले यहाँ कि स्टार्ट पोइन्ट इन्ड पोइन्ट त हैन नि होइन हैन सिधै भेक्टर अनि हेर्नुस् त मेरो इनपुटमा यहाँ टाइप गरेको यति टाइप गरेको सिधै ए सिलेक्ट गरेको हैन होइन अथवा सिलेक्ट गर्नुभयो भने पोइन्टलाई सिलेक्ट गर्ने अनि त्यसो गरे नि हुन्छ यसरी VEC हान्ने बित्तिकै भेक्टर आउँछ यही सुरुकै पोइन्ट हुन्छ त्यहाँ ब्र्याकेट त छ तर हामी फेरि थप ब्र्याकेट किनभने यसले भेक्टर भनेको चाहिँ दुईवटा ब्र्याकेट भित्र भएकोलाई मात्रै भेक्टर बुझ्छ त्यसो हुँदा 0,0,h हान्यौं दुईटा ब्र्याकेट ओपन छ दुईटा ब्र्याकेट क्लोज छ यहाँ सानो यति टाइप गर्ने बित्तिकै यहाँ भेक्टरको सानो चुचु जस्तो नि देखाइसक्यो 3D मा अब अहिले 1 देखाएको छ 1.5 जतिमा छ किन भन्दा हाम्रो हाइट छ यसलाई इन्टर गरौँ अहिले सबै आओस् अब एच चलाउँदा त्यो चलाइ हेरौँ त्यो भेक्टर तलमाथि कुद्छ कि कुद्दैन हाम्रो यो चाहिँ कति कुद्छ भेक्टर भन्दा हामीले हाइट कति बनायौँ एच को भ्यालु जति छ त्यतिसम्म जान्छ कुद्छ सर अब हामी यो भेक्टरको अर्थ त के हो हाम्रो ज्योमेट्री कोअर्डिनेटमा भन्दाखेरि ट्रान्सलेटको कुरो हो हामी दुईटै चीजलाई ट्रान्सलेट गर्दै छौं अब हामीलाई अघिको
सरफेस भन्ने अल्जेब्रामा हेर्नुहोस् है, दुईवटाको नाम चाहियो हामीलाई, के छ हेरौँ हामी अब लोक सर मेरो त यो अहिले भेक्टरको जुन कमान्ड दिएको छ नि त्यो त मिलेन भन्छ त। ब्राकेट दुईवटा ओपन र क्लोज भएको छ, यहाँ हेर्नु त यहाँ लेखेको मेरोमा, यहाँ यो हाइलाइट भएको त्यस्तै नै हानेको, अनि इन्टर गर्दा इलिगल नम्बर अफ आर्गुमेन्ट्स 3 भन्छ। 3 चाहिँ कहाँ भयो? सिन्ट्याक्समा तल भेक्टर पोइन्ट कि भेक्टर स्टार्ट पोइन्ट इन्ड पोइन्ट चुज गर भनेर सिन्ट्याक्स दिन्छ। होइन त्यस्तो नहुनु पर्ने, के टाइप गर्नुभएको छ भन्नुहोस् त? भेक्टर अनि ओपन ब्राकेट 0,0,h छ सर। अनि डबल ब्राकेट खै त? सुरुमा नि डबल, अन्तिममा नि डबल। ए हजुर हजुर त्यो चाहिँ पत्ता पाइँदैन रहेछ सर। तपाईले टाइप गरेको ठिक छ, अन्तिममा नि एउटा ब्राकेट थप्दिनुस्, सुरुमा नि एउटा थप्दिनुस् न। यो 0,0,h भनेर एउटा ब्राकेटले चाहिँ पोइन्ट जनायो, कोअर्डिनेट जनायो, फेरि अर्को भेक्टरको कमान्ड भयो अर्को चाहिँ भन्ने हो। हजुर हजुर ए हुन्छ सर। अब हामी यो सर हजुर हामीले यो भेक्टर लिँदा के पो गर्नु पर्छ? फ्याट्टै नेट गएर म त पछाडि परि गएँ यसमा त। यहाँ हेर्नुहोस् त मेरो अल्जेब्रामा, यहाँ मैले माउस रातो पहेँलो माउस हल्ले ठाउँमा हजुर VCTOR भेक्टर दुईटा ब्राकेट ओपन अनि 0,0,h फेरि दुईटा ब्राकेट क्लोज गरेर इन्टर हान्दिनुस् त भइहाल्यो। CTOR भेक्टर हानु अनि दुईटा ब्राकेट ओपन गर्ने सर। यहाँको अप्सन लिने हैन? लिँदा नि हुन्छ, नले पनि हुन्छ। ए मैले चाहिँ अप्सन लिन खोजे यहाँ, अनि कुन लिने भएर नि? अप्सन लिँदा त्यही पोइन्ट भन्ने नै लिनु न सुरुकै। दुईटा ब्राकेट ओपन गर्ने अनि 0,0,h हैन त सर? भयो सर भयो। अब त्यो हजुरले एच स्लाइडर चलाइ हेर्नु त, त्यो भेक्टर यता यो यसो एरो जस्तो चलेन? यसमा नि सर यो भेक्टर टुल्स यो स्लाइडर यसलाई नचलाउने हो भने त भेक्टर टुल्स लिँदा पनि हुन्थ्यो नि सर? यो स्टार्ट पोइन्ट र इन्ड पोइन्ट सिलेक्ट गरेर त्यो छ नि टुल्स हुन्थ्यो, तर अब इन्ड पोइन्ट चाहिँ हामीले अहिले कहाँ इन हुने त भनेर फिक्स नगरेको। स्लाइडरमा कनेक्ट गर्नको लागि चाहिँ यसो गरियो नि त सर? हजुर हजुर हजुर। ल अब यसपछि हामी के गर्ने त भन्दा यो भेक्टरमा चाहिँ ट्रान्सलेट गर्ने केलाई भन्दा अब यी हाम्रो केही चाहिएन है, सबै यहाँ सम्झ्यौँ है। हाम्रो दुईवटा चिज मात्रै सम्झिनु पर्यो हामीले। यहाँ हामीसँग खास के हो त भन्दा हेमिस्फियर भनेको यो सर्फेस भन्ने हो। मेरोमा ए नाम आएको छ, सरहरूको हेर्नुहोस् कुन हो, ए भन्ने छ। अनि सर्कल कुन हो भन्दा मेरो सर्कल डी छ। हामीलाई यति दुई चिज मात्रै चाहिने हो खासमा। अब ए भन्ने सर्फेसवाला, डी भन्ने चाहिँ सर्कल हो मेरो। यो दुईवटा नाम याद गरिराख्नु होला। यो दुईटालाई हामी ट्रान्सलेट गर्छौँ पालै पालो। ल अब फेरि इनपुटमा गएर ट्रान्सलेट लेखौँ अनि ट्रान्स लेख्ने बित्तिकै यहाँ आइगयो अब्जेक्ट भेक्टर भन्ने छानौँ। अब केलाई ट्रान्सलेट गर्ने भन्दा मैले अघि नै क्लियर गरेको छु। मेरोमा ए छ सर्फेसको नाम, यहाँनिर हेर्नु होला है, मैले यहाँ हाइलाइट गर्दैछु। ए भन्ने सर्फेसलाई ट्रान्सलेट गर्ने र डी भन्ने सर्कललाई ट्रान्सलेट गर्ने। यो सी भन्ने चाहिँ सर्कल होइन है, हाम्रो सेमी सर्कल हो। त्यो सेमी सर्कललाई गर्दैनौँ न हामी, छोडिदिउँ। हामीलाई यो सर्फेस भए हामी स्फियर भइहाल्छ। ल ट्रान्सलेटमा अब्जेक्टमा पहिला कुन सर्कल गरौँ कि, ल एलाई नै गरेँ मैले। ट्रान्सलेट ए ट्याब हानेर भेक्टर चाहिँ यही अहिलेको भेक्टरको नाम यु आएको होला, यु छ यु। इन्टर गरौँ। यो माथि ट्रान्सलेट भइसक्यो, तर किन देखिएन भन्दा हाम्रो अल्फा 0 भएकोले। सरी भएन क्या हो, एड्रेस त आयो। इन्टर हान्दिउँ न सर होइन यसलाई? हजुर हजुर हान्दिउँ नि त। भयो त के जाति त। माथि गयो सर? गयो सर। यो एच चाहिँ मेरो चाहिँ यो प्लेन भन्दा माथि गएको रहेछ। यो एचलाई चाहिँ अलिक तल राख्छ। मेरो त हरायो भनेको यहाँ हेर्नु न कहाँ गएको रहेछ। मैले अहिले
एचलाई 2.5 मा मात्रै राखेँ। अब यहाँ दुईवटा भयो, यो तलको चाहिँदैन, यो अहिले हेर्नुहोस् है ए ड्यास आयो, यो अघिको ए लाई हामी हटाइदिउँ, यो ब्लू बटम ए चाहिएन हाम्रो, ए लाई लुकाइदिउँ, किन दुईवटा गर्ने भन्नलाई। ओके अब अहिले कुनै नदेखिने बनाएर यसरी हटाए पनि भयो। अब अहिले केही नभए पनि त्यो छ हाम्रो भयो भने ठिक छ। अब यो डी भन्ने सर्कल लाइन ट्रान्सलेट गरौँ अघिकै कमान्डले अब्जेक्टमा चाहिँ डी हानेर। डी ट्रान्सलेट अब्जेक्टमा डी, भेक्टरमा त्यही यु नै, सर्कल माथि जान्छ। यसलाई नि इन्टर गर्यौँ। ट्रान्सलेट लेखेर के चोइस गरियो सर? एउटै गर्नुभएको छैन ट्रान्सलेट कि एउटा चाहिँ भइसक्यो? एउटा चाहिँ भइसक्यो सर। अब अहिलेको चाहिँ अहिले डी सर्कललाई ट्रान्सलेट गर्नु सर। अब ट्रान्सलेट डी कमा यु, ट्रान्सलेट लेखेर अब्जेक्ट भेक्टर छ। अब कुन सेलेक्ट गर्ने यहाँका? अब्जेक्ट भेक्टर, अर्को भेक्टर स्टार्ट पोइन्ट, अब्जेक्ट भेक्टर नै हो। हजुर ठीक रह्यो। अब अब्जेक्ट भनेको डी अनि भेक्टर भनेको यु। ए ठीक छ सर। अब यो एच स्लाइडर चलाउनुस्, त्यो अहिले ट्रान्सलेट भएको सर्कल तलमाथि पुग्छ यसरी। अब एउटा काम के गरौँ भने हामी सरहरू यहाँ अलिकति भरे कुनमा कोन बनाउने भन्ने कन्फ्युज हुनुहुन्छ होला। हाम्रो यो ए ड्यास र हेर्नुहोस् है सरहरू, अब यो ए ड्यास र डी ड्यास बाहेक सबैलाई हाइड गरिदिनु भयो नि हुन्छ। यो स्लाइडर चाहिँ होस्, आर एच अल्फा स्लाइडर चाहिँ होस्, अरू सबैलाई हाइड गरेर कोन अनि कोन बनाउँदा नि हुन्छ हामीले यसरी। भेक्टर पनि सबै हाइड गर्नु, सबै अब चाहिएन हामीलाई, यहाँ कोन मात्रै बनाउँदैछौँ। हाम्रो अहिले हेमिस्फियर माथि गयो हेर्नुहोस् है यसरी। मेरो के भयो भने सरफेसलाई यति साह्रो त पर्ने त। ए मेरो यो जुम चाहिँ धेर बनाएको छु कि सर, त्यसो हुँदा मेरो हाइट अझै घटाउँछु म। बनाएँ यो अल्फालाई ट्याक्कै 180 गर्नुभयो भने चाहिँ यसलाई यसो हेर्दा यो हेमिस्फियर, अब माथि हेमिस्फियर भयो। अब मुनि चाहिँ हामी यसरी यो भ्यूलाई यसरी चेन्ज गर्नु होला, कसो कसो गर्दा हुन्छ। अब मुनि चाहिँ कोन बनाउँछौँ हामी। यहाँ अहिले 3टा स्लाइडर र यो अहिले लास्टमा ट्रान्सलेट गरेको ए ड्यास र डी ड्यास मात्रै राखेर अरू सबैलाई हटाइदिउँ। त्यसपछि अब कोन बनाऊ, मुनि बनाऊ कोन चाहिँ। यो भेक्टरै हरायो मेरो त। अल्जेब्रामा छैन सर? अल्जेब्रामा छ, यतापट्टि देखाएन। ए हाइड गर्नुभयो होला नि त सर, चाहिएन नि त भेक्टर। हाइट पनि गरेको छैन, यो ट्रान्सलेटै भएन। यो तलको सतह नि सर्फेस। ए यहाँ भेक्टर चाहिँ के त यस्तो निदाएको छ कि जागेको छ यता अल्जेब्रामा? छ सर, एक्टिभै छ। के भयो त? हेरौँ एकचोटि सर, हेरौँ न सर एकचोटि। सर अलि ह्याङ भएर हो कि 3D चाहिँ त्यस्तै हुन्छ सर कहिलेकाहीँ। हजुर हजुर, यो सर्फेस माथि ट्रान्सलेटै भएन, के भएर त्यस्तो देखि? ए होइन भएको छ सर, तपाईँको कन्ट्रोल एम हान्नुहोस् त सर, त्यहाँनिर त्यो भ्यू बिग्रेको छ सरको। माथि गएको छ सर भ्यू बिग्रेर। सानो कुरो अल्झ्यो भने कहाँ पुग्छ यस्तै। त्यो अब 3D भ्यूमा हामीले एक्स एक्सिस र वाइ एक्सिसको प्लेनमा जेड एक्सिसको हाइटलाई राखेर काम गर्दैछौँ। अनि सरको यो भ्यू घुमेर के भयो त भन्दा
जेड एक्सिस र वाइ एक्सिसको प्लेन भएर एक्स एक्सिस हाइट भइदियो यसरी घुमेर देखेको। अब हामी कोणको लागि यति भइसकेपछि कोणको लागि टाइप गर्दै थियौं। कोण चाहिँ हाम्रो सर्कल अनि हाइट गर्ने भइहाल्छ। सर्कल हाइट। अब कुन सर्कलमा त भन्दा हामीको अघिको सर्कल त डी हो, तर अहिले ट्रान्सलेट गरेर माथि लगेको डी ड्याश छ। डी ड्याश त्योदेखि उँधो कोण आओस् भन्ने हो। डी ड्याश चाहिँ हान्ने, डी ड्याश माइनस एच गर्ने। एच कि माइनस एच, यो चाहिँ म नि कन्फ्युज हुन्छु। हानी हेर्छु एच गर्दा उँभो गयो माइनस एच। ल थ्याङ्क यू सर। मेरो त उँभो गयो सर, माइनस एच गर्नु पर्यो। माइनस एच गर्नुहोस्, उँधो आयो कोण। एच भनेको चाहिँ यही हाइटले, याज भनेको माइनस याज भनेको चाहिँ यो अब हाइट नेगेटिभ भन्दा नि यसको डिरेक्सनको कुरा चाहिँ माइनसले गरेको होला सर। हजुर हजुर। एच को भ्यालु जति होस् तर त्यो अपोजिट डिरेक्सनमा होस् भन्ने भयो। उँभो जाँदाखेरि चाहिँ पोजिटिभ हुन्थ्यो, उँधो ल्याइयो। याज त भेक्टरसँग रिलेटेड गरेको छ नि सर, अनि डिरेक्सन चेन्ज हुने बित्तिकै माइनस गर्नु पर्यो। हजुर हजुर। ल यसलाई इन्टर गरौँ। अब हाम्रो यो यता आएर यसलाई कलर सलर के मिलाउने, यो ग्राफ यिनीहरू यस्ता सबै हटाए पनि हुन्छ। यसलाई एरो कीले यसरी यताउता सारेर यो प्लेन भन्दा बाहिर रह्यो भने चाहिँ यो सर्फेस चाहिँ राम्रो देखिँदैन। यसरी सार्दै बिग्रियो भने चाहिँ कन्ट्रोल एम हान्यो भने हाम्रो स्ट्यान्डर्ड फर्ममा आएर बस्दिन्छ। अब हाम्रो अब यो तीनटै स्लाइडरलाई सिमल्टेनियसली यसो चेक गरेर हेरौँ हाम्रो भयो कि भएन। हाइटलाई बढाइ हेरौँ। सररको हाइटले काम गरेको होला। मेरो चाहिँ यहाँ अलिकति म जुम इन गर्छु है त। यसलाई हाइट बढाउने बित्तिकै कामै काटेन मेरो। अब यो हाइटले नि काम गरेको छ। अब रेडियस बढायौँ भने पनि दुईटैको रेडियस त्यसरी बराबर नै नबिग्री गएको छ। अब यसो यो चाहिँ हेमिस्फियरको सर्फेस यसो हो भन्नलाई यसरी उगारेर कोण मात्रै देखाउन नि सक्यो। अब दुईटैको ट्याक्कै फिगर हुनलाई यसलाई छोपिराखे पनि भयो। यो कलर पनि चेन्ज गर्न सकिन्छ। यता कोणमा आएर कोणको बी छ अथवा यहाँ अब्जेक्ट टाइपमा राख्ने भए पनि हुन्छ। अब सजिलोको लागि कोण भनेको बी छ, बी को कलर अर्को बनाउँछु भन्दा भयो। अनि सर्कलको पनि अर्को बनाउँछु भन्दा भयो। यो सर्फेसको कलर पनि यहाँ तल आएर सर्फेस भनेको हाम्रो के छ त भन्दा ट्रान्सलेट गरेको ए ड्यास छ, त्यसलाई नि म अर्को कलर बनाउँछु भन्दा भयो। हेमिस्फियरलाई नि यही चाहिन्छ कलर भन्ने होइन। यसो गरेर यसलाई यति बनाउन सक्यो। अब मैले अल्जेब्रालाई यता हटाइदिएँ। अब म यो 3D भ्यूलाई चाहिँ अलि सानो बनाउँछु। सरहरूले पनि यता काम सक्नुभयो, सबै हटाएर रेडी भयो भने अब 2D मा आएर सोलुसन गरौँ योसँग रिलेटेड। मैले यो ग्राफ हटाएँ। अब यो पोइन्टलाई पनि यहाँबाट क्लिक गरेर सो अब्जेक्ट गरिदिएर हटाइदिए पनि भयो। यहाँनिर चाहिँ अब योसँग रिलेटेड अहिले के को एउटा भोल्युमकै सोलुसन गरे पनि भयो, अर्को गरे नि भयो। एउटा सोलुसन गरौँ। अनि यो सोलुसनलाई चाहिँ एउटा हामी मोडल अनुसार चेन्ज गर्ने बनाउने कोसिस गर्दैछौँ हामी। सोलुसन चाहिँ हेमिस्फियर र कोणसँग रिलेटेड जतिवटै पनि सोलुसन एउटै पेजमा गर्न सक्ने गरी मोडल 1 मोडल 2 गरेर त्यो कन्डिसन टु सो हो। अस्ति सरसँग मैले कुरो नि गरेको थिएँ। त्यसलाई फोकस गर्ने गरी जाउँ। त्योभन्दा पहिला चाहिँ एउटा सोलुसन गरौँ अनि मोडल ट्याक्क लास्टमा सबै क्लियर भएपछि मोडललाई जोडौँ।
अब यहाँनिर चाहिँ मैले सरहरुसँग के सेयर गर्न चाहेँ भने यो यसरी स्लाइडर राखेर स्लाइडरमै यी सोलुसन गर्न नराम्रो देखिन्छ भन्ने लाग्यो भने फेरि अर्को भ्यू ग्राफिक्स भ्यू अर्को नयाँ ल्याएर गरे पनि भयो। मैले चाहिँ अहिले यी गर्दिन आँटेँ। हुन्छ सर, फिगर के क्लियर भयो? हुन्छ सर, यसो स्लाइडर साइडमा राखेर गरौँ न सर। हुन्छ सर। सोलुसनको लागि ल टेक्स्टमा जाउँ, एउटा क्वेसन लेखौँ न त सामान्य। निकै दिन भयो हामीले टेक्स्ट नचलायो नि। ल टेक्स्टमा जाउँ। यो टेक्स्टमा क्लिक गरेर यसरी क्लिक गरेको बेला सरहरु के भन्न आँट्दै हुनुहुन्थ्यो कि यो टेक्स्ट बक्स आएको बेला भरे फन्ड गर्नुभन्दा यो टेक्स्ट बक्स आएर यहाँ लेख्न नथाली यो टेक्स्ट बक्सलाई यसो एकातिर सारेर मलाई बोल्ड चाहियो, स्मलको ठाउँमा मिडियम चाहियो भनेर सिलेक्ट गर्नुभयो भने यो चाहिँ जतिवटा टेक्स्ट ल्याए पनि सबैलाई त्यही काम गर्छ। भरे एक एक गरेर हामीले चेन्ज गर्नु पर्दैन। मैले लेटेक्समा लेख्न आँटेँ, लेटेक्समा टिक लगाएँ। हाम्रो सन्तोष सरलाई थाहा छ लेटेक्समा हामी कसरी लेख्छौँ? स्ल्यास लिएर टेक्स्ट स्ल्यास टी टेक्स्ट लेखेर कर्ली ब्राकेट ओपन। अनि के लेख्ने हो? अनि लेख्ने हो। लार्ज स्मल त हैन नि सर यहाँ त हैन? हैन, नलेखौँ। त्यो लेख्दा पनि हुन्छ हुन त। अलि ठुलोहरू बनाउन, अहिले सिम्पल नै लेखौँ न। मैले लेखेँ ल, फाइन्ड द भोल्युम अफ सोलिड where radius of the base is भनिसकेपछि के गरौँ? अलि लामो बनाएला सर यसैलाई। रेडियस अफ द बेस इज कमा दिएर रेडियस चाहिँ यही डाइनामिक होस् भने यताकै रेडियसलाई अब्जेक्टबाट ल्याउँ, अल्जेब्राबाट। अथवा यहाँ अब्जेक्टमा गएर रेडियसको ठाउँमा चाहिँ हाम्रो के पो थियो? आर थियो। आरलाई लिङ्क गराइदिउँ। आर लेखेर अनि सिएम लेखौँ न। अब यसले युनिट त दिँदैन। अनि डबल ब्याक स्ल्यास हानेर इन्टर हान्नु। हजुर यो आर कताबाट पो लिनु भयो? यहाँ सिम्बलबाट सर? होइन होइन सर, यो अब्जेक्टबाट लिङ्क गराएको। अथवा हामी यस्तो गर्थ्यौँ नि, अल्जेब्रामा क्लिक गरेर नि हामी अल्जेब्रामा आर खोजेर क्लिक गर्नुभयो भने नि आउँछ। दुईटा वे थियो नि हाम्रो। अनि आरसिएम लेखेर यो मैले डबल ब्याक स्ल्यास दिएको चाहिँ किन भन्दा लेटेकमा इन्टर गर्न डबल ब्याक स्ल्यास भएपछि यो लामो आँट्दैन भनेर इन्टर गरेको, एउटै लाइनमा नहोस् भनेर। अनि एन्ड आरसिएम एन्ड हाइट अफ द कोन, रेडियस अफ द बेस एन्ड हाइट। ला हाइट अफ द कोन इज, कोनको हाइट भनेको एचलाई लिङ्क गराइदिउँ। यो क्वेसन पनि त्यो आर एच चाहिँ डाइनामिक होस् भनेर एचसिएम भनेर फुल स्टप दिएर ओके गऱ्यौँ भने एउटा टेक्स्ट आयो। अब हामीले यसलाई त भन्दा भोल्युमलाई चाहिँ यस्तो पनि गर्न सकिन्छ है सरहरू यहाँ वर्डको लागि। अब के को क्वेसन रहेछ भन्दा भोल्युमलाई हाइलाइट गर्नको लागि
मैले यो भोल्युमको अगाडि यहाँ हेर्नुहोस् त एउटा स्ल्यास थपेर रेड थपेर अनि कर्ली ब्राकेट भित्र भोल्युमलाई राखिदिएपछि त्यो भोल्युम चाहिँ रेड भयो। यसरी सिंगल सिंगल भित्रको वर्डलाई नि कलर चेन्ज गर्न नि सकिन्छ टेक्स्ट लेख्दाखेरि। त्यति आवश्यक त छैन, यसरी नि युज गर्न सक्नुहुन्छ कमान्ड। कुनै लेख्दै जाँदा बिचको एउटा अफ भन्ने मात्रै ठुलो चाहियो भने स्ल्यास लार्ज अनि त्यतिलाई कर्ली ब्राकेटमा अफलाई राख्नु भने अफ मात्रै लार्ज हुन्छ बिचमा, त्यसै नि गर्न सकिन्छ एउटै टेक्स्टमा। ल यसलाई मिडियम स्मल बनाउनु पर्यो, म आँटेन यहाँनिर अहिले। अल्जेब्रालाई क्लोज नै गर्दियौँ। ल अब यसको लागि सोलुसन गरौँ। अब सबै टेक्स्टकै काम छ। मैले अर्को ल्याएँ, सोलुसन लेखेँ। छुट्टै ल्याउनु होइन, यति मात्रै, के भरे टुक्रा टुक्रा गर्न हुन्छ। अब गिभन लिउँ पहिला, रेडियस यति रहेछ, हाइट यति रहेछ अनि भोल्युम वाट रहेछ भनेर एउटा लेखौँ अनि त्यसपछि सोलुसन गरौँ। हियर भनेर फेरि टेक्स्ट नै ल्याएँ। यो मिडियम अलिक ठुलो भयो, म स्मलमै लेख्छु। ल रेडियस अफ बेस के लेखिन्छ सरले लेख्नु होला। रेडियस अफ बेस आर इक्वल्स टु कति होस् त भन्दा यो आर त हाम्रो डाइनामिकमा आउनु पर्यो भनेपछि आर भनेपछि आरलाई नै लिङ्क गर्ने अनि मात्रै सिएम लेख्ने। यो चाहिँ अब नछोड्ने। आर र याद चाहिँ हामीले बिर्सिनु भएन यहाँ लिङ्क गराउन। आर सिएम इन्टर दिँदै यहीँ लेखेँ मैले जम्मै। हाइट पनि लेख्छु। एउटा एउटा ल्याउँदा नि हुन्थ्यो, एकै ठाउँ ल्याउन आँटेको गिभन चाहिँ। हाइट अफ कोन ब्राकेटमा लेख्दै एच इक्वल्स टु, अब एचसँग लिङ्क त्यो भ्यालुको लागि चाहिँ एचसँग लिङ्क सिएम। अनि ल भोल्युम नै सोधिदिउँ नि त। ल क्वेसन अध्याय छ भोल्युम अफ सोलिड। भी इक्वल्स टु वाट भन्यौँ न। ल यति, यो केही छैन, सिम्पल टाइप गरेको हो। आर र एचको भ्यालुलाई चाहिँ हामीले लिङ्क नै गराएको छौँ। अब सोलुसन के एकैचोटि दुईटाकै प्लस गरेर गरिदिउँ कि छुट्टै निकालेर प्लस गरौँ? ल सरहरूले नै भन्नु होला, अथवा एकछिन गर्दै गर्नु भए नि हुन्छ, कसो गरौँ? ल सर हुँदैछ टेक्स्टको कुरो? एकैचोटि गरौँ सर, एकैचोटि। ए हुँदैछ हजुर, हुँदैछ यो एकदम अच्छा। ल त्यसो भने अब भोल्युम अफ सोलिड इक्वल्स टु भनेर टेक्स्ट त अस्ति पनि लेखेको छ। ल मैले फेरि अर्को टेक्स्ट ल्याएर यहाँनिर मैले के लेख्ने भएँ भन्दा, ल अब यहाँ चाहिँ हामीलाई लेटेक्स चाहियो। भोल्युम अफ सोलिड भी इक्वल्स टु, लेटेकमा टिक हुनु पर्यो, नभए त यहाँ फ्र्याक्सन आएन। लेटेकमा टिक नभएपछि यो सबै एकै ठाउँमा आयो। अब स्ल्यास टेक्स्ट गर्दा फेरि फर्मुला पनि चाहिने छ। यस्तो बेला चाहिँ के गर्ने भने भोल्युम पछि एक स्पेस स्ल्यास अनि अफ पछि एक स्पेस स्ल्यास फेरि स्पेस गरियो भने चाहिँ यहाँ भोल्युम अफ भनेर छुटिन्छ। के गरौँ भने
एकचोटि यस्तो लेखौँ न, भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन। यो गर्दैछौँ भनेर लेख्यो अनि इजिकस टु भन्दा पछाडि मात्रै छुट्टै अर्को फर्मुला ल्याउने भयो। यसको लागि लेटेक नहुँदा पनि भयो हुन त। ल यसलाई नि मैले छुट्टै ल्याएँ। अब मात्रै फर्मुला चाहिँ फ्र्याक्सन फर्मुला छ। अब फर्मुला ल्याएर चट्ट यो इक्वल भन्दा पछाडि चट्ट ल्याएर राखिदिउँ। त सरहरूले एकचोटि फर्मुलाको लागि चाहिँ लेख्नु होला त। ल फ्र्याक्सन कसरी कसरी लेख्नुहुन्छ। अब हामीले के लेख्नु पर्यो भने इजिकल टु भन्दा पछाडिको हेमिस्फियरको भोल्युमको फर्मुला अनि प्लस कोनको भोल्युमको फर्मुला। लोक सर हजुर तो मेरो नि हजुर त्यो भोल्युम अफ सोलिड तपाईले v इक्वल लेख्नुभयो, त्यो त मेरो त सर देखाएन हौ तलपट्टि त टेक्स्टमा नि सर। यहाँ प्रिभ्यूमा आएन सर। हो प्रिभ्यूमा आएन सर मेरो। के भयो अरू त सबै आए, त्यो तपाईले त भोल्युम अफ सोलिड लेख्नु त्यो चाहिँ आएन हौ। त्यो माथि मैले लेखेँ तर तल आएन। त्यो तपाईको त्यो ब्याक स्ल्यास यस्तो लेटेकमा भएकोलाई यहाँ हेर्नुहोस् है, म यहाँ लेख्दैछु। यसरी के लेख्यो अनि यहाँ स्पेस नभए यसरी ब्याक स्ल्यास भयो अनि फेरि यसरी लेख्न थालियो भने यसरी यो आउँछ। फेरि यो बिग्रेको हुन्छ सर। त्यसरी यो ब्याक स्ल्यास भन्दा यहाँ कति लेखिसकेँ आउटपुटमा छैन, त्यस्तो भएको होला हेर्नुहोस् त। ए हो सर, पछि लेटेक्स लगाएपछि त्यस्तो हुन्छ नि। लेटेक्समा टिक लगाएपछि तपाईले जस्तो द लेख्नुभयो, द अनि एक स्पेस दिनुहोस् अनि यस्तो ब्याक स्ल्यास अनि फेरि एक स्पेस हान्नुहोस् अनि द के हो त मेन हो। यसो गर्दा तल अनि मात्रै देखिन्छ। यो जुन हामीले ब्याक स्ल्यास हानेको चाहिँ अगाडि पछाडि नै स्पेस हुनुपर्छ, त्यो एक्लो हुनुपर्छ। ए ल सस हो अब। हुन्छ सर। थ्यांक यू सर। ल अब हामी फर्मुला लेख्दैछौँ लेटेकमै। इजिकस टु 2/3 पाई आर क्युब लेखौँ। 2/3 लेख्नको लागि ल स्ल्यास एफआरएसी फ्र्याक्सन कर्ली ब्र्याकेट भित्र 2 फेरि कर्ली ब्र्याकेट भित्र 3 अनि कर्ली ब्र्याकेट बाहिर आएर पाई। पाई भनेको यहाँ सिम्बलमा यहीँ आइरहेछ, मैले यसैलाई क्लिक गरेँ अनि आर लेखेँ अनि अल्ट 3 हालिदिँदा क्यु भइहाल्छ अनि प्लस लेखेँ। अब फेरि स्ल्यास एफआरएसी कर्ली ब्र्याकेट भित्र 1 फेरि कर्ली ब्र्याकेट भित्र बाई 3 अनि फेरि पाई आर स्क्वायर एच भनेपछि पाई यहीँ छ, आर अल 2 अनि एच। यो चाहिँ सबै टाइप मात्रै। ल सरहरूको यो फर्मुला भयो कि भएन त। ल यति भयो भने त सर हजुर मेरो भएन सर, यहाँ कता के बिग्रियो सर। सर म एकताल सेयर गरौँ। हुन्छ हुन्छ सर। अब त सोलुसन त सरहरूको अलि लिङ्क भयो भने गर्दै नि गर्नुहुन्छ, नहुनेहरूले गर्दै सेयर गर्दै गरौँ न। म सर एकपटक नि यसलाई गर्छु। यहाँ डबल फ्र्याक्सन लेख्नु भएछ नि त। त्यही त सर, यहाँ के भयो नि, यहाँ टेक्स्टमा गएँ किन फेरि आएन। अब यहाँ गएर लेटेक्समा चिन्ह लगाएँ अनि पछाडि चाहिँ बराबरी हजुर एफआरएस स्ल्यास हान्नु पर्यो स्ल्यास। ए सरी बराबरी अनि स्ल्यास। हजुर एफआरएसी हान्नु न, टाइप नै गर्नु नि त। ल त्यो नल्याउनु त एकछिन। त्यो ल्याउनु र सिधै टाइप गर्नु भनेको चाहिँ स्पेसमा हान्नुहोस् न। एफआरएसी
अनि कर्ली ब्राकेट ए आफै सुरु गर्नु हजुर हजुर आफै अनि 2 टाइप गरिदिनुस् 2 बन्द बन्द फेरि कर्ली ब्राकेट फेरि कर्ली ब्राकेट बन्द 3 हजुर हजुर अनि बन्द बन्द अब पाइ त्यही तलतिर छ क्लिक पार्दिनुस् होइन आयो त नि क्लिक गर्नु न त्यो त क्लिक गरे ए आयो आयो अब आर टाइप गर्नुस् आर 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 क्यूब 2/3 पाइ आर स्क्वायर हैन सर आर क्यूब होला नि त सर भोल्युम क्यूब क्यूब अल्ट 3 हान्दै पनि क्यूब हुन्छ नभए शिफ्ट 6 हानेर 3 हान्दा नि हुन्छ अल्ट 3 हान्दा ए भयो सर क्यूब एकछिन सर म योलाई लेख्छु अल्ट 3 बराबर क्यूब हुँदो रहेछ ALT अल्ट प्लस 3 बराबर क्यूब हुन्छ सर भयो सर अब प्लस अनि प्लस अब 1/3 पाइ आर स्क्वायर एच लेख्ने हो नि त सर हामीले अब फेरि त्यो स्ल्याश एफआरएसी फेरि अब चाहिँ स्ल्यास हैन सर हजुर हजुर स्ल्याश स्ल्यास एफआरएसी अनि कर्ली ब्राकेटमा 1 कर्ली ब्राकेटमा अब 1 कर्ली ब्राकेट बन्द फेरि कर्ली ब्राकेट सुरु 1/3 हैन सर बन्द बन्द अनि फेरि पाइलाई क्लिक गरिदिनुस् पाइलाई ए अब फेरि पाइलाई क्लिक अनि आर लेखेर अल्ट 2 हान्दिनुस् आर लेखेर अल्ट 2 हान्दिनु अब एच पनि हान्दिनुस् एच ओके गर्नुस् फर्मुला भयो हाम्रो अहिलेलाई के भयो हो सर भयो सर ती त कता के छुट्छ अब चाहिँ अहिलेसम्म प्लेन टेक्स्ट थियो अब चाहिँ क्याल्कुलेसन पाटोमा गयो अब चाहिँ पाइको भ्यालु 2/3 आर क्यू सोलुसन हुनेतिर जानु पर्यो अब यो फर्मुलालाई कमन तानेर नि बनाऊ कि भ्यालु राखेर अगाडि बढाउँछ ल अब यो चाहिँ हाम्रोमा भर पर्यो होइन सर यसलाई त उनी गर्नुपर्छ सर त्यो भ्यालु राख्नु सर भ्यालु हजुर हुन्छ सर भ्यालु राख्नु न सबै स्टप गर्ने सर यसलाई कमन तानु ल हजुरले स्टप गर्नुस् न त म बढाउँछु गरे सर कहाँ गयो जुम ए यहीँ रहेछ शिवराज सरको जस्तो घरिघरि जुमको मेरो नि सिआरआर आयो ल के भन्नुभयो सरहरूले यहीँ भ्यालु पुट गरौँ डाइनामिक भ्यालु कि कमन तानौँ एकचोटि डाइनामिक हाल्नु न सर त्यही भ्यालु मैले चाहिँ कमन तानेर गरेँ कि हुन्छ सर हुन्छ पाइको चाहिँ के गर्नुपर्छ सर पाइको त हामीले 22 अनुसार राख्ने होला नि हजुर 22 अनुसार राख्ने होला नि 22/7 राख्दा नि भयो अब क्याल्कुलेट गर्दा चाहिँ हाम्रो पी र आई लेख्यौँ भने त्यसले पाइको क्याल्कुलेट गर्छ जस्तो पाइ इन्टु 5 गर्नु पर्यो भने पिआई इन्टु 5 गर्दा उसले गरिदिन्छ क्याल्कुलेट गर्दा अहिले हामी एकचोटि भ्यालु राख्दा त 22/7 टाइप नै गर्छौँ त्यो जस्तो यो इम्टी बक्समा पिआई लेख्नु कि डाइरेक्ट लेख्नु सर होइन 22/7 लेटेक्समै जाने होला नि फर्स्ट त पहिलोपल्ट त होइन सर जस्तो इजिकस टु गरियो अब सरले मेजन सरले भन्नुभएको एकचोटि यहाँ म पनि गरेँ पहिला के गरौँ भने स्ल्यास हेर्नुहोस् है एफआरएसी के गर्दा हुँदो रहेछ फ्र्याक्सन 2/3 गरियो अब 22/7 चाहियो नि त होइन हामीलाई अब यसो गर्दा नि आउँछ कि म एकचोटि गरेँ है यसलाई स्ल्यास फ्र्याक्सन एक्स एफआरएसी फ्र्याक्सन टेक्स देखाउँछ कि फ्र्याक्सन टेक्स पाइ गर्दाखेरि भनेर खोजेको मैले
देखाउँदो रहेछ सर। टाइप नै गर्नुपर्ने रहेछ त्यो। जस्तो आर स्क्वायर नि सर, आर स्क्वायरको भेल्यु उता लिङ्क गर्यो, तर जस्तो पोइन्टमा आउँदा 1.6 को स्क्वायर हो यस्तो खाले आयो, यसको होल स्क्वायर चाहिँ दिन मिल्दैन सर? 1.6 को अनि आर हाम्रो 1.6 भयो त 1.6 को स्क्वायर नै भइहाल्छ नि त सर। त्यति मात्रै भयो कि मैले भन्न खोजेको चाहिँ यसलाई अझ 1.6 भयो चाहिँ होल स्क्वायर दिन पाए हुन्थ्यो भन्न खोजेको थिएँ कि। त्यसको ब्राकेटमा चाहिँ होल स्क्वायर हुँदैन रहेछ कि। ए हुन्छ नि सर, किन हुँदैन र? ल यहाँ अहिले चाहिँ मैले 22/7 नै लेख्ने भने सर, त्यहाँ भएन, अहिले क्याल्कुलेट गरौँला। अब फेरि फ्र्याक्सन 2/3 भयो, अनि फेरि FRAC फ्र्याक्सन 22/7 इन्टु पनि गरेको भए हुन्थ्यो होला है, हामीले सिम्बलबाट ल्याइदिउँ। (22/7) अब आर क्युब हुनु पर्यो नि त। अब हामीलाई आर भने त आरमा लिङ्क गराउनु पर्यो, अब्जेक्टबाट आरमा। अब यो आरलाई चाहिँ ब्राकेटमा राखेर क्युब गर्ने भन्नुभएको सर? सन्तोष सरले के पो भन्नुभएको थियो? हजुर, त्यो 4.4 को स्क्वायर गर्न खोजेको नि मैले चाहिँ। जस्तो आर स्क्वायर भयो भने आर 4.4 हो भने त्यो स्क्वायर। यहाँनिर यसरी अगाडि नि ब्राकेट पछाडि नि ब्राकेट राखेर अनि अल 2 हान्दिँदा स्क्वायर भइहाल्छ नि सर यहाँ त। ए मैले स्क्वायर दिइसकेको थियो कि, स्क्वायर दिइसकेको छ, अनि त्यसभित्र चाहिँ ब्राकेट दिएको भएन कि। त्यो ब्राकेट चाहिँ त्यो भित्र भयो होला नि त सर, त्यो जुन रेक्टेंगल बक्स इम्टी बक्स जस्तो भित्र हो त्यही भयो सर। बाहिर चाहिँ हान्ने, बाहिर एरो किले बाहिर भित्र यताउता ल्याएर। ए यो भयो हाम्रो 2/3 पाइ आर क्युब को। अब प्लस, अब फेरि 1/3 पाइ आर क्युब भनेपछि यही कपी गरेँ है मैले चाहिँ। अब यहाँ अलिकति अल्छे पारा नि लगाउनु पर्छ, यहाँसम्म कन्ट्रोल सी गरेँ, अनि प्लस भन्दा पछाडि माउस राखेर भी गरेँ। अब 2/3 त होइन 1/3 हो, यो 2 लाई 1 बनाइदिन्छु। त्यसो गर्दा 1/3 इन्टु 22/7। अब आर स्क्वायर भनेपछि यहाँनिर आरलाई लिङ्क गराउनु पर्यो। अच्छा, आरलाई पछाडि पनि ब्राकेट, अनि एरोले अगाडि ल्याएर पनि ब्राकेट दियो भने, अनि अघि चाहिँ क्युब थियो, अघि स्क्वायर गरिएछ है, फेरि अघि क्युब थियो, अहिले चाहिँ स्क्वायर हान्दिने अल 2, अनि एच भनेपछि फेरि इन्टु एचलाई पनि यहाँ इन्टु एच भनेको चाहिँ हाम्रो एचसँगै लिङ्क गरिदिनु पर्ने भयो। अब त एकैचोटि सोलुसन गरेर एन्सर राखे पनि हुन्छ यसपछि त। यो पाईको मान के गर्यो? 22/7 लेख्यो कि फ्र्याक्सनबाट 22/7 लेख्यो? फ्र्याक्सनबाट 22 को पनि साथ छ। कताबाट हल्ला आयो फेरि? इन्टु कसरी हान्नु सर? इन्टु सिम्बलमा जानु सर, सिम्बल। ए हुन्छ सर, ल। अब यसपछि कति स्टेप गर्ने भन्ने कुरो हुन्छ। अब एन्सर आउँछ सर डाइरेक्ट, कि के गरौँ यसलाई, कि एकै कुराको पहिला एन्सर आउँछ र जोड्दिउँ? एकैचोटि अहिले एन्सर आयो भने त अलि धेरै स्टेप काटिँदैन र सर? अलि गरौँ न एक स्टेप। होइन, अहिले चाहिँ हामी के गरौँ त? ल यसमा के गरौँ त? अब यो पछिको स्टेप जस्तो के क्याल्कुलेसन गरौँ? त्यसको रेस्पेक्टमा रहेर हामी क्याल्कुलेसन पनि गर्नु पर्यो नि। 22 दूना 44, 44 का पनि 21 बनाऊ, उता 4.4 को क्युबको पनि भ्यालु त्यहाँ आओस्। को भ्यालु आओस्। ल उता पनि त्यसै गरी भनेपछि हाम्रो 2/3 र पाई मल्टिप्लाई होस्, होइन त सर? हो।
त्यसमा भने इम्टी बक्समा गर्दा नि भयो, इनपुटमा गरियो भने अल्जेब्रा चाहियो हेर्न, इम्टी बक्समा गर्दा फेरि लेखेको गर्नुपर्छ। त्यसो गर्दा मैले अल्जेब्रै ल्याएँ। सानो सानो बनाऊ। अब त्यसपछि यहाँनिर के गरौँ भने हामीले ब्राकेटमा लेखौँ 2/3 ब्राकेटमा लेखौँ, अनि बाहिर निस्केर इन्टु भनेको शिफ्ट 8 हान्दा नि भयो, स्पेस हान्ने नि भयो, इन्टु पाई पिआई हान्दा नि यहाँनिर यहाँ इनपुटमा गर्दैछु म 2/3 र पाई मल्टिप्लाई गर्दैछु। ब्लक सर हजुर मेरो एउटा सानो समस्या भयो, मैले एउटा ट्याट्टै स्क्रिन सेयर गर्छु ल। हुन्छ सर। मेरो यो हजुर सर। यो यसमा नि सर, हजुर जस्तै मेरो क्लिक गरेँ यहाँ माथि टेक्स्ट बक्समा लेटेक्समा पनि मैले गरेँ, यहाँ सबै माथि यो टाइप गरेको ठाउँमा देखिन्छ होइन सर? हजुर त्यो तपाईँको स्ल्यास पछि एफआरएसी छैन सर, त्यो दोस्रो फर्मुलाको 22 को अगाडि। हजुर हो त्यहाँनिर एफआरएसी लेखिदिनुहोस् त, आउँछ स्ल्यास एफआरएसी। त्यो लेटेक्सबाटै सेलेक्ट गर्नु सर, लेटेक्सबाटै सेलेक्ट गर्नु भने त्यो अटोमेटिकली आइहाल्छ। एरबीको ठाउँमा ठाउँ चेन्ज गरिदिनु भइहाल्छ, भ्यालु चेन्ज गर्नु। एफआरएसी लेखेमा चाहिँ त हस् दामी छ। यो ब्राकेट हानेपछि इनपुट नलेखे नि हुन्छ होला है? खोइ मैले नि लेखिन रहेछु, त्यो मिलाउन। बिग्रिँदैन होला नि भरे त? बिग्रिँदैन, भरे चाहियो भने फेरि हामीले ल्याउँदा नि भइहाल्छ। अब सर त्यो अल्जेब्रा नि मैले गर्न खोजेको कस्तो भने सर, मैले चाहिँ कमन तानेर गरेँ सर। जस्तो अब 22/7 भयो होइन, अनि आर स्क्वायर पायर स्क्वायर कमन आयो। अब 22/7 मल्टिपल त्यो 1.6 अथवा आर स्क्वायरको भेल्यु चाहिँ अल्जेब्रामा आउनु पर्यो। 1.6 होल स्क्वायर जस्तो आरको भेल्यु 1.6 छ भने यता इनपुटमा चाहिँ आर स्क्वायर गर्ने कि 1.6 कै स्क्वायर गर्ने त? आर स्क्वायर गर्ने सर, आर स्क्वायर भएर फेरि 1.6 बढेर 2 हुँदा त तपाईँको फेरि समस्या त्यही। तर अनि यहाँ उसमा चाहिँ फेरि आर स्क्वायर नै दियो, आर स्क्वायर दिँदा अनि पर भेल्यु त फेरि आर स्क्वायर नै आउँछ कि त्यसको भेल्यु नै आउँछ त, के हुन्छ नि? यहाँ इनपुटमा हानेको कमान्डले चाहिँ एन्सर दिन्छ, भ्यालु दिन्छ। ए तल ग्राफमा चाहिँ आरै देखियो र नि? होइन, तपाईँले यो अब कुन मोडमा राख्नु भएको छ होला नि त, के अरे डिफिनेसन, डिस्क्रिप्सन, भ्यालु मोडमा राखिदिनुहोस् त, यो भ्यालु देखाइहाल्छ। ए गुड हो। ए ल सर, ल मलाई यही समस्या भयो। अब यो चाहिँ सोलुसन चाहिँ आफू म यो आइडियाले गर्छु भन्ने अनुसार, अहिले सन्तोष सरले भन्ने अनुसार पनि मोडिफाई हुने भयो। अहिले चाहिँ हामी चाहिँ यहाँ के गर्न आँट्दैछौँ भने पाई र 2/3 मल्टिप्लाई गर्छौँ, अनि आर क्युबको भ्यालु राख्छौँ यहाँ सरहरू। हामी चाहिँ त्यति गरौँ। इनपुटमा जाउँ, इनपुटमा गएर यो चाहिँ बोर्डमास रुल नै युज गराउनु पर्यो। 2/3 लाई ब्राकेटमा राख्यो, अनि म बाहिर निस्केर शिफ्ट 8 थिचेर इन्टु दिएँ, अनि पाई भनेको पिआई निरानी भयो, अथवा 22/7 नै राखिदिएको भए पनि हुन्थ्यो। यति हानेर इन्टर गरौँ। यहाँ तल अल्जेब्रामा पनि हेर्दै गरौँ के आयो भन्ने कुरो।
अल्जेब्रामा कन्स्ट्रक्सन अर्डरमा राख्दै मैले अघि पनि जी आइसकेको रहेछ नि त मेरो मेरो अघिदेखि बिग्रेको चाहिँ यही नै हो क्या सर यो हेरो आर स्क्वायर नै देखिन्छ र भ्यालुमा जान चाहिँ बिर्सिएछ ए अब यहाँ हेर्नुहोस् है अहिले मेरोमा 2/3 इन्टु पाई गर्दाखेरि यहाँ देखाएको छ आई नाम आईमा लिङ्क गरायौँ भने चाहिँ यसको क्यालकुलेट आउँछ त्यहाँनेरि तर अब अहिले यो चाहिँ पोइन्टमा आउने भयो अब यसलाई फ्र्याक्सनमै राख्ने हो भने चाहिँ फ्र्याक्सन टेक्स्ट गरेर मोडिफाई गर्नुपर्छ म चाहिँ अहिले त्यतातिर गइनँ अब आर क्युब गर्ने हो भने पनि यहाँ हामी आर क्युब गरिदिइराखौँ इनपुटमा यो 4.4 को क्युब भनेको त आर को क्युब हो त्यसैले यहाँनिर इनपुटमा गएर मैले आर लेखेँ अनि अल्ट 3 दिएर इन्टर गरेँ यसले आर क्युबको भ्यालु ल्यायो यहाँ भ्यालुमा राखेर हेर्न नि सकिन्छ आई र जी आयो यहाँनिर के आएको छ त भन्दा आई र जी भनेको 2/3 र 22/7 मल्टिप्लाई भएको आई छ अनि 4.4 को क्युब भएको जी छ अब यताको पनि त्यसरी नै गर्न सक्छौँ हामीले कति क्यालकुलेट गर्ने हो भन्ने कुरा अथवा यो अप्ठ्यारो भयो भने इम्टी बक्समै म गर्दै जान्छु भन्न नि मिल्छ है के गर्नु सर इम्टी बक्सबाट गरिदिउँ त यसलाई चाहिँ कि ठिकै छ सर यो दुईवटा अहिले आई र जी आएको बुझ्यो कुरो सर यसरी नै गर्नु ठिकै छ सर ठिकै छ यो आई र जी बुझ्यो नि हैन सर अब त्यसपछि यो आई र जी आयो अब यता यो प्लस भन्दा पछाडिको यिनीहरुको पनि के क्याल्कुलेट गरौँ पहिलो त माइन्ड मेकअप हुन्छ हामीले के गरौँ त्यो अनुसार इनपुट गर्ने हो यसमा पनि 1/3 र 22/7 मल्टिप्लाई गरौँ अनि त्यसपछि के गरौँ भने 4.4 लाई स्क्वायर गरौँ अनि यो चाहिँ लेखदिउँ त्यसो गर्दा यहाँ नि मैले दुईटा काम गरे इनपुटमा हेर्नुहोस् ब्र्याकेटमा लेखेँ 1/3 अनि बाहिर निस्केर इन्टु हानेर पाई लेख्दै यहाँ पनि यो कमन तानेको थियौं भने चाहिँ यो पाईहरु एकचोटी मात्रै गर्दा हुन्थ्यो भन्ने थियो इन्टर गरे यो मेरो जे भयो है अहिले यहाँ हेर्दै गर्नुपर्छ जे भयो अनि यो आर स्क्वायरलाई गरौँ अब यो भरे चाहिँ यो आइजे नाम चाहिँ के भएको हामीले जानिराख्नुपर्छ है भरे फेरि सोलुसन गर्दा चाहिँ आइजे हरुलाई गर्नुपर्ने हुन्छ अनि 4.4 को स्क्वायर भनेको चाहिँ आर को स्क्वायर टाइप गरौँ फेरि इनपुटमा आर अल्ट q इन्टर गरे ल हाम्रो अहिले हामीले गरेको क्याल्कुलेट यो चारटा छ है यहाँ हेरौँ यता मैले यहाँ हाइलाइट गरे अल्जेब्रामा आई जी जे के छ हामीले क्याल्कुलेट गरेको आई भनेको यो 2/3 र पाई मल्टिप्लाई गरेको जी भनेको आर को क्युब गरेको जे भनेको 1/3 र 22/7 मल्टिप्लाई गरेको के भनेको आर को स्क्वायर गरेको एच एचै छ अहिले अब यति भए यो टेक्स्टमा गएर लिंक ल्याउने फेरि अब ल इजिकल्स टु अब के चाहियो त भन्दा 2/3 इन्टु 22/7 भएको आई हो आईलाई क्लिक गरिदिउँ अब इन्टु पनि ल्याउँ अनि प्लस भयो त्यसपछि इन्टु के भयो त्यसपछि फेरि इन्टु अनि एच भयो एच त हाम्रो अघिकै स्लाइडर एच हो यहाँ सुरुकै एच मैले बाईमा फ्र्याक्सनमा चाहिँ राखिन है अहिले यसलाई लेटेक नै भएको आउने रहेछ यो 2.09 फ्र्याक्सनमै होस् भनेर बनाउन नि सकिन्छ
तर फेरि फ्र्याक्सन टेक्स्टको कमान्ड हान्नु परेकोले मैले अलिकति त्यसलाई अब त्यसपछि यति मल्टिप्लाई गरिदिउँ यता नि यति मल्टिप्लाई गरिदिउँ त्यसको लागि चाहिँ इम्टीबाटै पनि सजिलो हुन्छ फेरि मल्टिप्लाई चाहिँ अथवा यहाँ इनपुटमै गरा नि हुन्छ अब यो के मल्टिप्लाई हो यो दुईवटा भन्दा यो 2.09 भनेको आई हो 85.18 भनेको जी हो भनेपछि यहाँ आई इन्टु जी गरौँ इनपुटमा सर त्यो 5.4 चाहिँ लेख्नु नै कि के पो गर्यो होइन त्यो चाहिँ एच लाई लिङ्क गरायो एच सर सुरुकै एच ए हस् सर अब हाम्रो यहाँनेरि यो टेक्स्टमा आएको के हुन् सबैको अल्जेब्रिक नेम चाहिँ थाहा हुनु पर्यो हामीलाई 2.09 भनेको आई हो 85.18 भनेको जी हो 1.05 भनेको जे हो 19.36 भनेको के हो अनि 5.4 भनेको एच हो भनेर बुझ्यौँ भने अब के गर्ने त भन्दा यो दुईवटा मल्टिप्लाई गर्नु पर्यो भनेको यो आई र जी हो इनपुटमा गएर आई इन्टु जी हान्यौँ आई सिफ्ट 8 जी भनेको यो मल्टिप्लाई गरेको एन्सर आउँछ यसको आई इन्टु जी गरेर इन्टर गर्दै यसको नाम हाम्रो आयो एल आएको छ एल अब यता भनेको के हो त भन्दा यो जे हो यो के हो यो एच हो तिनटैलाई मल्टिप्लाई गरिदिउँ जे इन्टु के इन्टु एच इनपुटमा जे इन्टु के इन्टु एच यताको इन्टु गरेको यसलाई नि इन्टर गरेँ यो एल र एम भएर आयो यहाँनेरि ल एउटा एल भयो एउटा एम भयो अब एक्समा यो एल र एमलाई ल्याउने हो अब एक्समा गएर यहाँ मुनि इजिकल्स टु लिङ्क गराइदिउँ एल र एमलाई एल पछि त अब प्लस चाहियो प्लस अब एम ओके यतिको क्याल्कुलेट भएको पनि आयो यो मल्टिप्लाई गरेर 178.41 भयो यताको तीनटा मल्टिप्लाई गरेर 109.48 भयो अब त्यसपछि यो दुईवटालाई सम भनेको यो दुईवटा के हो भन्दाखेरि अहिले हाम्रो एल र एम हो त्यसैले इनपुटमा एल प्लस एम गरिदिउँ जे क्याल्कुलेट गर्ने हो इनपुटमा गर्ने अनि आएको एन्सरलाई लिङ्क गराएर टेक्स्टमा ल्याउने यो कमन प्रक्रिया गर्दा भइहाल्छ एल प्लस एम इनपुटमा इन्टर गरेँ एन आयो अघि एल एम अब एन दियो उसले अल्जेब्राले अब एन्सरलाई चाहिँ एन भनेर लिङ्क गरिदिउँ टेक्स्टमा जाउँ यहाँ टेक्स्ट बक्स आयो इजिकल्स टु दिउँ लेटेकमै अक्षरमा आओस् भन्ने हो अब एन्सर चाहिँ हाम्रो एन हो एन अब भोल्युम भएकोले यतातिर स्पेस दिएर सिएम अल्ट सी हानेर क्युब दिए पनि भयो यो चाहिँ हाम्रो एन्सर भयो मैले त यसरी पो सकेँ डाइनामिक भएको छ कि छैन हामीले हाइटहरू चेन्ज गर्दा यो एन्सरहरू सहित सबै चेन्ज हुन्छ अब यो चाहिँ अहिले स्लाइडरबाट छ सरहरूले यही स्लाइडरको इनपुट बक्स ल्याउनु भयो भने हाइट यति हान्छु रेडियस यति हान्छु भनेर क्वेसनकै अनुसार नै गर्न सकिन्छ हाइट भयो रेडियसहरू नि चेन्ज गर्दा नि यो डाइनामिक भयो क्वेसनदेखि सबै सिएमक्यू चाहिँ कसरी आयो सर लास्टमा एन भयो एनलाई लिङ्क गरियो अनि स्पेस सिएमक्यू टाइप नै गरेको हजुर सिएम क्युब चाहिँ टाइप नै गरेको टाइप नै गर्नु होइन हजुर सिएम लेखेर अल्ट 3 गरेर सिएम क्यू लेखेको सर हजुर मैले अलिकति सर छुटाएर छु सर छोडिएछ सर अलिकति सर गर्न पाएको हुन्थ्यो सर मैले छुटाएछु अलिकति हुन्छ सर हुन्छ
यहाँबाट सर अलिकति मैले छुटाएको छु कि यहाँबाट त्यो लिङ्क गर्न भन्दै हुनुहुन्थ्यो अल्जेब्रालाई अलिकति ठुलो बनाउनुहोस् त, ल गरौँ न त, सरहरूको काहीँ छुटेको छ भने नि। अब सरले यसको म एकैचोटि एन्सर निकाल्छु भन्न नि सक्यो यो इनपुटमा, कतिको प्रोसेस गर्ने हो भन्ने कुरा अघि सन्तोष सरले भने बमोजिम हामी 2/3 र पाई मल्टिप्लाई गर्ने पहिला हो सर। त्यसो भने यहाँ 2/3 लेख्नुहोस् त अल्जेब्रामा, ए हो त्यहाँ माथि इनपुटमा हो ब्राकेट दिएर होइन सर? हजुर ब्राकेटमै ब्राकेट 2/3 हजुर, अनि एरो किले बाहिर निकाल्नुहोस् हो, अनि इन्टु शिफ्ट 8 के सर? शिफ्ट 8 हान्दिनु न, त्यसले इन्टुको काम गर्छ। ए शिफ्ट 8 सरी शिफ्ट 8 अनि पिआई टाइप गरिदिनु न, पिआई इन्टर गर्नुहोस्, त्यो मल्टिप्लाई भइगयो। त्यो यो अल्जेब्रा सार्नु त तल के नाम आयो हेर्दै गर्नुपर्छ, नामसँग। सर यो जी आयो क्या हो? यो जी बराबर 2/3 पाई आएको हो यो सर? ए ठिक छ ल। ल अब यो 1.6 भनेको हजुरको के हो? आर हो? आर हो सर 1.6। ल अब त्यो इनपुटमा आर क्युब हान्दिनुहोस्, आर लेख्नुहोस्, इनपुटमा आर अनि अल्ट 3 इन्टर हान्दिनुहोस्। इन्टर हान्दिए, यो भनेर आई भनेर आयो। यो एच चाहिँ के आएको त हजुरको? हाइट आएको? एच हो सर, हाइट हो, यो हाइट हो। त्यसो गर्नु त यो अल्जेब्रालाई कन्स्ट्रक्सन अर्डर बनाउनुहोस् त, हो त्यहाँ गएर कन्स्ट्रक्सन अर्डर। हजुर, अब अल्जेब्रा तल सार्नु त अनि मेलै आउँछ नि त कुन पछि कुन आएको भन्ने। ए सर, जी बराबर 2/3 पाई आयो, आई बराबर आरक्यू आयो। अब फेरि इनपुटमा जानुहोस्, हामी यताको मल्टिप्लाई गरौँ, 1/3 र पाई गरिदिनुहोस् इनपुटमा, ब्राकेटमा 1/3 ब्राकेटमा 1/3 सरी ब्राकेट बन्द, अनि इन्टु भनेको स्पेस हान्दा नि हुन्छ है हुन चाहिँ। अनि पाई पिआई पाई हजुर, इन्टर गरिदियो। अब हाम्रो अब हजुरको आर स्क्वायरको नि क्याल्कुलेट गरोस् भन्ने हो नि त। अब आर स्क्वायर हानेर इन्टर हान्दिनुहोस् न, आर अनि अल्ट 2 हान्दा आर स्क्वायर हैन, इन्टर गरिदिएला पनि। हजुर, यो के आयो? ल अब यी चारवटा चिज भयो, अब टेक्स्टमा जानुस् र लिङ्क गराइदिएर ल्याउँ। थोरै मैले यहाँ रोकेन सर, यहाँ सञ्जय सरले गर्दै हुन्छ होला सर। त्यो हामीले बटन बनायौँ नि सर, बटम स्टेप बनाएर त्यो जियोजेब्रा स्क्रिप्ट भन्ने ठाउँमा चाहिँ जस्तो W=1 बनाएँ होइन सर मैले उता, त्यो कन्डिसन सो पनि गरेँ। त्यो जियोजेब्रा स्क्रिप्टमा चाहिँ W के पो लेख्ने गरेको थियो सर त्यहाँ? W=W+1 होइन कि कसो थियो? हजुर हो, W+1 होइन सर? हजुर, नेक्स्टमा स्टेपमा पनि त त्यही त हो नि, नेक्स्ट भने पनि स्टेप भने पनि, स्टेप भनेको एक पछि अर्को आउँदै जाने त हो। हजुर, यहाँ भयो कि भएन हुन चाहिँ बिग्रिए जस्तो लाग्यो कि। हुन्छ सर, सञ्जय सरको अगाडिबाट हुन्छ सर। अब म हजुर यहाँबाट टेक्स्टमा गएँ। हजुर, यो टेक्स्टलाई नि तपाईको हो त्यसरी राख्नुहोस् त। अब इजिकल्स टु हाल्नुहोस्, अब टेक्स्टमा गएर इजिकल्स टु हालेँ। अब हजुरले म्याथ लिङ्क गराउनुहोस् है। अब तपाईको के आउनु पर्ने हो सुरुमा भन्नुहोस् त? यो मल्टिप्लाई भएको आउनु पर्ने हो। हो सर, यो 2/3 इन्टु 22/7 को हो। यो भनेको कुन हो? अल्जेब्रामा गएर क्लिक हान्दिनुहोस्, कुन हो त्यो तपाईको? त्यो 2/3 पाई भनेको यो हो सर। हजुर, क्लिक गरिदिनुहोस्, जी आयो। अब फेरि माथि गएर इन्टु हान्दिनुहोस्, माथि यहाँ गएर इन्टु हान्दियो। अब त्यसपछि के चाहियो? आर को क्युब चाहियो। कुन हो? यो चाहियो। हजुर, आई चाहियो। अब त्यसपछि प्लस चिन्ह चाहियो हैन? प्लस चिन्ह चाहियो, प्लस चिन्ह दिए। अनि 1/3 र पाई मल्टिप्लाई भएको कुन हो? यो जे हो हजुर। हो त्यो, यो जे हो। अब जे पछाडि अब फेरि मल्टिप्लाई यो छैन, फेरि मल्टिप्लाई। अब यो चाहिँ के? आर स्क्वायर भनेको के? अब फेरि मल्टिप्लाई। हजुर,
अब मल्टिप्लाई भनेको एच हो नि सर हाम्रो यो सिम्बल ल्याउनु पर्यो नि सर एच त्यहाँ ल्याए नि हुन्छ अल्जेब्राको सुरुमा छ होला त्यो गरे पनि हुन्छ सर यहाँबाट ल्याउँछु त्यो अल्जेब्रामा कता छ यो एच एच नि छ ओके गरिदिनु हजुर हजुर एक लाइन आयो हो सर अब भयो अब फेरि इनपुटमै जानु पर्यो हजुर हजुर अब तपाईले यो अगाडिको दुईटा मल्टिप्लाई गर्नु पर्यो नि 2.09 र 4.1 मल्टिप्लाई गर्नु पर्यो नि हो सर अब यसको नाम के हो 2.09 को नाम के हो जी हो जी 2.9 जी र आई हो नि सर यो दुईटा चाहिँ अब माथि इनपुटमा जी इन्टु आई गर्दिनुस् ए माथि इनपुटमा जी इन्टु आई गरिदिनु पर्यो आई हजुर इन्टर गरिदिनु पर्यो हजुर हजुर इन्टर यसको नाम एल आयो होला त्यो सम्झिराख्नु पर्यो सर एल आयो एल अब फेरि उताको अर्को मल्टिप्लाई अरु के हो तपाईको जे यो जे र के हो हजुर अनि एच पनि हो नि त पर्लो सर ठीक छ इन्टुलाई इन्टुमा हान्दैन त्यहाँ जे इन्टु के इन्टु एच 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 हजुर कहाँबाट बोल्यो ए एच हान्दा भइगयो त नि त्यहाँ त टाइप गर्ने हो इनपुटमा त एच लेख्नु न हरियो भने भइगयो इन्टर ल यो एल र एम लाई लिंक गराएर ल्याउनु अब टेक्स्टमा अब टेक्स्टमा गएर यहाँ क्लिक गरेर बराबरी एल प्लस एम यो एल लाई क्लिक प्लस लेखेर एल अनि प्लस अनि यो एम लाई क्लिक ए प्लस भएन जे प्लस एम एम ओके हो नि सर अब ओके हजुर हजुर अब यो एड हुनु पर्यो नि यो एड भनेको 8.58 के हो 6.43 के हो अल्जेब्रामा भन्दा फेरि अब इनपुटमा जानु पर्यो एल प्लस एम हो इनपुटमा अब गएर चाहिँ एल प्लस एम गरिदिनु पर्यो एम इन्टर गरिदिनु पर्यो अब यो एन आयो होला यो चाहिँ हजुरको एन्सर हो एन आयो अब यहाँ आएर यहाँ टेक्स्टमा आएर यहाँ चाहिँ के गर्नु पर्यो बराबरी एन लाई एन लाई अनि पीएम क्यूब लेख्नु न अब त्यहाँ स्पेस दिएर ए यहाँ हैन सर हजुर सीएम क्यूब सीएम अल्ट 3 हान्दिदा भयो सीएम अल्ट 3 क्यूब ओके गरिदिनु सर भयो सर भयो सर हजुर सर हामी सबैको क्याल्कुलेट भयो कि भएन भन्नलाई चाहिँ के गरौँ भने नि सबैले यो हाइट पनि 2 मा रेडियस नि 2 मा राखौँ त सबैले स्लाइडर त्यसो गर्दा सबैको एन्सर एउटै आयो भने हाम्रो मिलो 2 मा ठ्याक्कै 2 मा आर पनि 2 मा एकछिन यो आर लाई म अलिकति तल सार्छु यो आर लाई 2 मा ल यो आर र एच 2 हुँदा हामी सबैको एन्सर 25.13 आयो भने हाम्रो सबैको करेक्ट भयो सोलुसन भन्न खोजेको है मैले चाहिँ किन भन्दा नभए त यो स्लाइडर आफआफ्नो मुभ भएको हुन्छ अनि आफआफ्नो एन्सर आएको हुन्छ नि त 2 राख्दा सर 2 राख्दा 25.13 सबैको हाम्रो आउँछ त भन्नु सर आर पनि 2 राख्यौँ नि त आर पनि 2 एस पनि 2 हैन त सर हजुर 22.25 पॉइंट चाहिँ आयो मेरो त के हो 21.93 आयो त फेरि अरु सरहरुको कति आयो ए 1. सरी सर 1.9 भएछ मेरो ए 25.14 आयो मिलो मेरो 4 डिजिट स्टप गरौँ सर हुन्छ सर हुन्छ सर मेरो एउटा समस्या भयो सर ल शेयर गर्नुस् नि त सर मेरो क्वेशनै हरायो सर यो बटन बनाइहरि गरे सर मैले क्वेशनै पो हरायो शेयर गर्नुस् त मैले यहाँ ब्याक गरे हैन सर अब यहाँ क्वेशन सोलुसन भन्दा अगाडि क्वेशन थियो सर क्वेशनै हरायो के
मैले त्यहाँ चाहिँ अल्जेब्रामा तर नि W देखि 1 थियो, W इक्वल्स त्यो कन्डिसन सो W इक्वल्स W ग्रेटर देन 0 हाने क्या हो क्या त्यसमा चाहिँ? अल्जेब्रामा हेर्नुहोस् त कहीँ छ कि छैन? अल्जेब्रा पनि यहाँ देखिनँ मैले। के भएर हट अब यहीँदेखि त भने होइन टेस्ट सोल्युसन भन्ने चाहिँ आयो यहाँ। त्योभन्दा अगाडि क्वेसन त टाइप गरेको थिएँ मैले। अब कतिखेरदेखि हटायो? अब अन्डु गर्नुभयो भने आउन चाहिँ आउँछ। अब कति काम अन्डु हुन्छ फेरि? कतिखेर अब धेरै नि स्टेपहरू बनाउनुभन्दा अगाडि अब स्टेप बनाउने बित्तिकै त्यो भइगयो नि सर। स्टेप बनाउने बित्तिकै W ग्रेटर देन 0 हानियो कि त्यो त्यसमा राइट क्लिक गरेर कन्डिसन हजुर, सोमा हजुर। त्यहीँबाट हट हो क्या त्यो। भनेको हटो यसको उपाय भनेको अन्डु भन्दा अरू भनेको अब फेरि क्वेसन टाइपै गर्नु पर्यो। अल्जेब्रामा थियो भने चाहिँ त्यसको कुनै सो बिग्रेकोले त्यसलाई अल्जेब्राबाट एडिट गरेर ल्याउन सकिहालिन्थ्यो। अब अल्जेब्रैमा नभएपछि त छैन नि त उपाय। अब यहाँ छैन सर के मैले यहाँ हेरी सबै कतै केही नभएपछि अब यहाँ त ठिक छ नि सर होइन। अब यो ब्यागमा अब सोल्युसनदेखि सुरु भयो। अब स्टेपमा सोल्युसन भयो, दिएको गिभन कन्डिसन भयो, सूत्रबाट भनियो, सूत्र लेखियो, कमन तानियो, भेल्यु त्यसरी राख्दै गइयो। हजुर हजुर। दुईटा जस्ता तस्तै दोहोरिएछ नि सर। ए मेरो त त्यहाँ त त्यस्तो भएछ त। 2 जुन 4 2 6 3 पनि छ। यो भेल्यु नै डाइरेक्ट निकालो। यो चाहिँ भेल्यु त्यहाँ चाहिँ थोरै मिलाउनु पर्ने रहेछ। त्यसो हुँदा त्यति भयो। राख्दा कति आयो सर एन्सर? 25.14 बिग्रियो त हौ। कति आयो सर? 16.38 पो आयो सर। मेरो बिग्रेको पनि त हुन सक्छ नि सर। अल्जेब्रा हरायो भने कसरी ल्याउने हो? यहाँ गर्दा गर्दै अल्जेब्रामा भएको हरायो यो। मेरो त्यस्तै भयो सर। मेरो पनि क्वेसन टाइप गरेको हरायो। मेरो चाहिँ 25.1 केमा गएर ल्याउन रे लोक सर? भ्यू माथि भ्यू। भ्यूमा सर जानु त। भ्यूमा पहिले टाउकैमा छ अल्जेब्रा। अल्जेब्रा त हो कि होइन? एउटा जोडा पो हरायो त, सबै त छ नि अरू त। यो यहाँ जोडेको थियो, गुणन गरेको थियो, यो इनपुटमा गएर त्यो चाहिँ कताबाट एउटा हराएर आयो एउटा जोडा। ठिक छ, बिग्रिनु पर्छ सर। सबै बिग्रियो आज सब 100% भयो भने त नि त्यो त फेरि दोहोऱ्याइँदैन। बिग्रियो फेरि दोहोऱ्याउनु पर्ने। हाजिरी पठाउनु सन्तोष सर। आज चाहिँ हाजिरी बनाएको छैन यहाँ मेरो। आज कता के भएको छ म यहाँ एकछिनै सर भएन। सर मैले स्टप गरेँ सर। सरीको वाइफाई नै हरायो त। लाइन गयो नि त लाइन। फेरि आयो आउँदैछ। ल म पनि 2 बनाइ हेरेँ त। यो सबैको कति भयो भन्नलाई मैले भन्न खोजेको। मैले नि एच पनि 2 बनाएँ, आर पनि 2 बनाएँ। ल 25.13 आयो। अब यो चाहिँ कतिमा राउन्ड अफ भएको छ होला, त्यो भएर पनि होला। मेरो 4 आयो त्यही ठ्याक्कै मिल्यो त सर। यतिको त राउन्डिङ 4 मा गर्छु है त। त्यसै चाहिँ मिलेछ सर। ल अब यसलाई नि मैले चाहिँ के भन्न खोजेको भने जस्तो यी माथि अब अर्को क्वेसन गर्नु पर्यो। भोल्युमको त गरियो। अब टोटल सर्फेस कर सर्फेसको यी माथि आओस् भन्न मैले नेक्स्ट बटम चाहिँ सरहरूले यसलाई गर्नुहुन्छ भनेर मैले जोडिनँ। मैले एउटा मोडललाई चाहिँ कसरी कन्डिसन टु सोमा राख्ने भन्ने कुरा। हाम्रो कति छ सर टाइम? एकछिन जोड्न भ्याइन्छ? 8:55 भयो सर। अब मौसम चाहिँ अलिक प्रतिकूल बन्दैछ सर। पानी गड्याङडुङ गर्दैछ। के मोडल यसो गर्न सकिन्छ भनेर अलिकति जोडौँ कि? हुन्छ सर हुन्छ। ल त्यसको लागि त्यही W जस्तै नै हो कुनै एउटा। मैले यहाँ इनपुटमा मोडलको लागि मोडल नै लेख्दै है नाम। त्यो लेखे पनि हुन्छ, अरू केही WMP केही लेखे नि हुन्छ। अब धेरै नाम आइसकेको हुनाले मैले चाहिँ मोडललाई MOD भनेर नाम दिएँ। ल अथवा MO मात्रै हानौँ न। MO = 1 भनेर इन्टर गरेँ इनपुटमा। यो चाहिँ नाम नजुत्योस् भनेर MO हान्दिएको है मैले, नभए WK हाने पनि हुन्थ्यो। MO = 1 भने पानी बसेर आउँछ होला त। को हो फेरि यस्तो साह्रो हाँस्ने?
ल एमओ इक्वल्स टु 1 हालेँ यो एमओ को चाहिँ 1 हुँदा अब एमओ सँग यी वर्डलाई लिङ्क गराउने यो वर्डलाई लिङ्क गराउने नि सजिलो तरिका छ मैले एउटा इनपुट बक्स पनि ल्याएँ यहाँबाट सरहरु जतिले बुझ्नुहुन्छ यो एमओ को ठाउँमा डब्लु इज इक्वल टु 1 गर्दा नि हुन्थ्यो हैन त हुन्थ्यो तर अघि त्यो हाम्रो क्याल्कुलेट गर्दा एमएनएल सँग के आयो भ्यालु अलरेडी रिड भएको भ्यालु छ भने चाहिँ यसले हिसाबलाई नै गडबड बनाइदिन्छ त्यसैले भरिसक अर्कै होस् भन्नलाई एमओ हानेको छ हुन चाहिँ तपाईले भन्नुभएको कुरो पनि ठिक हो त्यो जुनै हाने नि हुन्छ तर पहिल्यै रिड भएको नाम चाहिँ नहोस् भन्नलाई एमओ त यहाँ आकै छैन भनेर एमओ नाम दिएको आरएच भने जस्तो नाम दिएको एमओ किन भन्दा मोडलसँग रिलेटेड भएकोले अब त्यति हानेर इन्टर गरिसकेपछि यहाँबाट इनपुट बक्स ल्याउँ इनपुट बक्स अल्जेब्रा हेर्न मिल्छ सर मिल्छ सर ल अल्जेब्रामा एमओ इक्वल्स टु 1 हान्यो हामीले अब त्यसपछि यो इनपुट बक्स स्लाइडर टुलबाट लास्टको इनपुट बक्सबाट यहाँनेरि मैले अहिले यो मिलाउँला इनपुट बक्समा मोडल भनेर नाम दिएँ एमओडिएल भनेर लिङ्क चाहिँ त्यो अहिलेको एमओ लाई गराउँछु म यहाँबाट लिङ्क चाहिँ एमओ लाई यहाँ खोज्छौँ कहाँ छ एमओ भनेपछि यहाँनेरि छ यो ओके गरेँ यो चाहिँ भरे चेन्ज गर्न सजिलो होस् भनेर यहाँ ल्याएको ल स्टाइललाई म अलिकति सानो बनाउँछु 2 मात्रै राखिदिन्छु ल यो एमओ भन्ने यसलाई अर्को ग्राफिक्समा राखेको भए नि हुन्थ्यो यसलाई मैले यहीँ राखेँ अब यो चाहिँ किन ल्याएको त भन्दा यो चाहिँ चेन्ज गर्न यो 1 यहाँ एमओ 1 हुँदाखेरि भोल्युम आओस् यहाँ जतिवटा हिसाब तपाईँ अब मैले अस्ति एउटा हजुरहरूलाई देखाएको थिएँ नि मैले हो त्यस्तै 1 हुँदा यो हिसाब देखियोस् 2 हुँदा अर्को हिसाब देखियोस् 3 हुँदा अर्को हिसाब जति हिसाब तर यहीँ देखियोस् भन्ने बनाउनलाई यो मोडल 1 मा चाहिँ यो भोल्युमको देखियोस् भन्न खोजेको तर लिङ्क त गराएकै छौँ न त्यसो भने के गर्ने त भन्दा यी सबै टेक्स्टलाई सिलेक्ट गर्ने र कन्डिसन टु सोमा एमओ इक्वल्स टु 1 हान्दिने सर यो क्याप्सन बक्समा गएर एमओ इक्वल्स टु 1 हान्नु हो होइन सुरुमा एमओ इक्वल्स टु 1 त इनपुटमा इनपुट बक्समा कि सर इनपुटमा होइन अघि सुरुमै यहाँ इनपुटमा एमओ इक्वल्स टु 1 हानेर इन्टर गर्नुभयो कि भएन गरे सर अब सर इनपुट बक्समा गएर क्याप्सनमा त नाम लेख्नुस् न मैले मोडल लेखेँ मोडल अनि लिङ्क चाहिँ एमओ इक्वल्स टु 1 मा लिङ्क गराइदिनु न लिङ्क अब्जेक्टमा चाहिँ एमओ इक्वल्स टु 1 लाई क्लिक गर्नु ए लिङ्क अब्जेक्टमा एमओ इक्वल्स टु 1 खोज्नु न कहाँ छ एकछिन सर यो के पो भयो सर यो फेरि लिङ्क अब्जेक्टमा त यो त के देखाउँछ देखाएन फेरि सर म शेयर गरौँ सर एकचोटि हेर्नुहोस् अनि म अलिकति सकिहाल्छु ल ए हुन्छ सर ल यो जुन चेक बक्स आयो यति आइसकेपछि यहाँ भएका टेक्स्ट कुनलाई चाहिँ मोडल 1 मा देखि भन्दा यो सबै टेक्स्टलाई म सिलेक्ट गर्छु यो सिलेक्ट गर्ने यहाँ राइट माउस क्लिक गरेर होल्ड गर्ने ठाउँ भएन त्यसैले मैले सुरुकोलाई क्लिक गरेँ अनि कन्ट्रोल थिचेर सोलुसनलाई नि क्लिक गरेँ कन्ट्रोल थिचेर अर्कोलाई यो सबैलाई सिलेक्ट गर्ने तरिका है 1 बाइ 1 गर्दैछु राइट माउस क्लिक गर्ने ठाउँ नभएकोले यसलाई नि क्लिक गरेँ यसलाई नि गरेँ यसलाई नि गरेँ यसलाई नि गरेँ यो सबैलाई सिलेक्ट गरेँ अनि राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जान्छु र एडभान्समा गएर कन्डिसन टु सोमा चाहिँ हाम्रो के थियो इनपुट भन्दा एमओ डबल इक्वल्स टु 1 हानिदिन्छु हेर्नुहोस् है त्यो नेक्स्टहरु बटममा चाहिँ के हुन्थ्यो हाम्रो ग्रेटर देन 1 ग्रेटर देन 2 भन्ने हुन्थ्यो 1 भन्दा ठुलो हुँदा देखिरहोस् भन्ने हुन्थ्यो यो चाहिँ एमओ इक्वल्स टु 1 मा मात्रै देखियोस् भनेर मैले इन्टर हान् यति गरिसकेपछि यहाँ हेर्नुहोस् है यो मोडल भन्नेमा म यहाँ 2 लेख्छु अब यहाँ 2 टाइप मैले गरेँ भने कुनै देखिएन अब यहाँ 2 मा अर्को क्वेशन गर्न थाल्दा हुन्छ यहाँ यो मोडलमा हजुरहरूले चाहिँ 2 लाई डिलिट गरेर 1 हानेर इन्टर गर्नुभयो भने अघिको छँदैछ
अब यहाँ 2 हानेर इन्टर गरियो भने खाली भयो। अब यहाँ अर्को के सोलुसन हो गर्ने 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 अनि तिनीहरू सबैलाई सिलेक्ट गरेर एमओ इक्वल्स टु 2 लेखिदिने। अनि यो मोडलमा गएर 3 हान्ने। 3 हान्दा त त्यो 1 पनि देखिएन 2 नि देखिएन 3 को लागि भयो। अनि 3 मा फेरि अर्को क्वेसन गर्ने गरेर यहाँ जतिवटा नि गर्न सकिन्छ। मोडलको कन्सेप्ट चाहिँ एकै ठाउँमा धेरै पेज गरे जस्तो भयो नि सर यो त। अब सन्तोष सरले अघि डब्लु इक्वल्स टु उयो लेखिसक्नु भएको छ नि कन्डिसन टु सोमा। हजुर अब के गर्ने त यो त फेरि अर्को लेख्नु पर्यो होइन। त्यतिखेर चाहिँ अब हेर्नुहोस् है एउटा काम गर्नुपर्छ यहाँनिर। जस्तो 1 मा मैले गरेँ। जस्तो यो टेक्स्टमा एउटा टेक्स्टको म एक्जाम्पल देखाउँछु। सन्तोष सरले गर्नुहुन्छ होला भनेर मैले यहाँ सरको कन्डिसन टु सोमा अघि डब्लु ग्रेटर देन 1 त आइसकेको हुन्छ नि त। हो सर। अब फेरि यो पनि थप्नु पर्ने हुन्छ। यो थप्दा चाहिँ हजुरले त्यो हानिसकेपछि यहाँ एन्ड थप्ने हो। एन्ड भनेको यहाँ यस्तो ड्रप डाउनमा जान्छ। यसले यो घोप्टोको कामले एन्ड गर्छ। ए उता स्टेटमेन्ट उसमा पढाएको थियौँ नि हामीले लोजिक अफ स्टुडेन्ट लजिकमा। अथवा एन्ड भनेको हजुरहरूले शिफ्ट डबल एन्ड हान्नुभयो भने नि एन्डको काम गर्छ। अनि के हान्ने तपाईले अघि डब्लु ग्रेटर देन 1 हान्नु भएको छ भने एन्ड ल्याउनु हुन्छ। अनि एमओ डबल इक्वल्स टु 1 हान्नुहुन्छ। त्यो कन्डिसन टु दुईटैलाई काम भयो। नेक्स्ट गर्दा मात्रै नेक्स्ट गर्दा र मोडल 1 मा हुँदा मात्रै आउने भयो क्या। हो त्यसरी जतिवटा नि एड गर्न सकिन्छ सर। यो दुईवटा चाहिँ सरहरूलाई मैले सेयर गरेको छुइनँ अहिले यतिसम्म भने। ल अब सञ्जय सरको सेयर गर्नु होला। यसलाई कन्फर्म गरौँ। ल सरले गर्नुहोस् त। सर मैले गरेँ सर। यहाँसम्म त सर ल्याएँ। ए हजुर हजुर यहाँसम्म ल्याएँ सर। अब यो तपाईँको सोलुसन सबैलाई सिलेक्ट गर्नु त। ए सोलुसन सबैलाई सर यहाँदेखि हो नि सर। हजुर माथि क्वेसनदेखि नै गर्नुहोस् न। क्वेसन क्वेसनदेखि गर्नु त फेरि यो त सबै तल पो सार्नु पर्ने छ त नि। अब सर यसलाई कसो पो गर्नु सर सेलेक्ट गर्न। राइटमा अब एक एकवटा गरेर गरे नि हुन्छ। जतिवटा हुन्छ त्यतिवटा हो। अब कन्ट्रोल थिचेर तल्लोलाई नि क्लिक गर्नुहोस्। ए सर त्यो क्लिक भयो ठिक छ। क्लिक गर्नुहोस् न। अब माउस सारेर सोलुसन होइन कन्ट्रोल अहिले नथिच्नु न। अब सारेर सोलुसनको छेउमा ल्याउनु र कन्ट्रोल थिचेर क्लिक गर्नुहोस् न। कन्ट्रोल चाहिँ थिचेकै छ सर। के पो भयो। क्लिक गर्नु न। मानेन। ए मान हो एकछिन। सरको सोलुसन छोडियो। कन्ट्रोल थिचि नराख्नु न। जब क्लिक गर्नुहुन्छ तब मात्रै कन्ट्रोल थिच्नुहोस् क्या। ए त्यो छोडिदो रहेछ फेरि। अनि यसो गर्नु न। तपाईँ कन्ट्रोल छोडिदिनुहोस् त। छोडिदिएँ सर। तपाईँको त्यो हातै देखाइरहेछ। एकछिन न त के भयो। म यसलाई रिफ्रेस गर्छु के भयो। ल हो त्यसलाई क्लिक गर्नुहोस्। अब माउस मारेर सोलुसनको सिधा ल्याउनुहोस् न। हो त्यहाँ अब कन्ट्रोल थिचेर क्लिक गर्नुहोस्। कन्ट्रोल थिचेर क्लिक भयो। अब फेरि तल्लोमा ल्याउनुहोस्। हो अलि तलतिर आउनुहोस् न। अलि तलतिर हो त्यहाँ अब कन्ट्रोल थिचेर क्लिक गर्नुहोस्। भयो भोल्युमसम्म आयो। अब हो त्यसलाई क्लिक गर्ने बेला चाहिँ कन्ट्रोल थिच्नु है। फेरि अघिको फेरि सबै पानीमा जान्छ नि क्लिक गरे। होइन सर कन्ट्रोल थिचिरहनु कि छोडिदिनु। क्लिक गर्दा चाहिँ कन्ट्रोल थिचेको हुनु पर्यो कि। ए हुन्छ सर। अन्त पनि अरू सिलेक्ट गर्दा नि के हो त कन्सेप्ट। अब त्यसलाई नि अब यसलाई बिग्रिहाल्यो नि। अब बिग्रिन्छ है। ल ल छैन सर बिग्रिएको। सर हजुरको लिंक पठाइदिनु सर एकताल। कन्ट्रोल थिचेर क्लिक। अब त्यसलाई नि क्लिक। सर गरे। ल अब त्यहाँ बिचतिर माउस राखेर राइट क्लिक गर्नुहोस्। मास्तिर टेक्स्ट नै भएको ठाउँमा। यहाँ सर होइन टेक्स्टहरू कुनै टेक्स्टको माथि बस्नुहोस् न। हो यहाँ सर। हजुर राइट क्लिक। अनि अब्जेक्ट प्रोपर्टिजमा जानुहोस्। अब्जेक्ट प्रोपर्टिजमा एडभान्समा हो त्यहाँ चाहिँ एमओ डबल इक्वल्स टु 1 हान्दिनुहोस्। के सर
एमओ हानेको होइन अघि हामीले इनपुटमा एमओ इक्वल्स डबल इक्वल्स टु 1 MO डबल इक्वल्स टु 1 हजुर इन्टर हान्दिनुहोस् इन्टर हान्दिए ल यो क्लोज गरिदिनुहोस् यसलाई यो सबै किन सिलेक्ट गरेको बुझ्नुभयो नि सर एउटालाई सिलेक्ट गर्दै कन्डिसन 2 सोमा एमओ इक्वल्स टु 1 फेरि अर्कोलाई एमओ इक्वल्स टु 1 हान्नु भन्दा एकैचोटि सबैलाई हान्दिएको क्या त्यो चाहिँ के सर अब त्यो मोडलमा गएर 2 लेखिदिनुहोस् त यो हराउँछ मोडलमा गएर 2 लेखिदिउँ इन्टर इन्टर हजुर यो सबै हरायो हरायो अब तपाईँको यो खाली भयो यहाँ अर्को सोलुसन गर्न पाउनुभयो तर तपाईँको हराएको छैन त्यहाँ एमओ इक्वल्स टु 1 फेरि 1 गर्नुभयो भने 1 मा आइहाल्छ हाजिरा पनि पठाइदिनु सर एकताल यसलाई फेरि 1 गरिदिएपछि फेरि आयो आइहाल्छन् तिनीहरू यो चाहिँ धेरै पेज क्रिएट गर्न खोजेको हो हामीले एउटै जियोजेब्रामा हजुर सर एउटै भ्यूमा चाहिँ यताउता नसारिकन धेरै सोलुसन देखियोस् भन्नलाई हो ए हुन्छ सर भयो सर यति सर हस् हस् हजुरहरूले यसलाई नेक्स्ट प्रिभियस र रिसेट बटन चाहिँ पहिलाकै जस्तै एड गर्न सक्नुभयो अब हामी आज पनि के निकै आउट भइसक्यौँ सन्तोष सर 18 जना छौँ सर आउट निकै छिटो अलिक गडाङगुडुङ गर्दैछ शङ्का सभा सिम्बल वाटर फिलिङ प्रोजेक्ट वर्क मैले सरहरूलाई एउटा यहाँ सर र यति गर्नुभयो भने चाहिँ यो 3D को सरहरूले अलिकति गर्न सक्नुहुन्छ कि भनेर यहाँ बनाउन चाहिँ खोजेको छु थोरै एउटा मैले त्यहाँ लिङ्क पनि एउटा फाइल पठाएको छु सरहरूले डाउनलोड गर्नु होला मैले यहाँनिर सरहरूले त्यसलाई ग्रुपमा हाल्दा पनि हुन्छ सरहरूले गर्नु भएन भने मैले यहाँ सामान्य 4टा जति भोलि चाहिँ हाम्रो एक दिन नलिने अनि पर्सि गर्ने प्र्याक्टिस गरौँ कि भन्ने कुरो भएको थियो सरहरूसँग त्यसैले यहाँ 1 नम्बरमा एउटा क्वेसन राखेँ 2 नम्बरमा कन्स्ट्रक्ट ट्रायंगुलर प्रिज्मा एन्ड स्क्वायर बेस पिरामिड इन 3D ग्राफिक्स भने ट्रायंगुलर प्रिज्मा अब कसरी बनाउन सक्यो त भन्ने कुरामा जस्तो हामीले सर्कुलर प्रिज्मा बनाउँदाखेरि सिलिन्डर भयो अनि सर्कुलर पिरामिड बनाउँदा कोन भयो भने ट्रायंगल बनाएर प्रिज्मा क्रिएट गर्दा एक्सट्रुड प्रिज्मा क्रिएट गर्दा ट्रायंगुलर प्रिज्मा हुने भयो स्क्वायर बनाएर एक्सट्रुड टु पिरामिड भन्दा स्क्वायर बेस पिरामिड हुने भयो अनि मैले अहिले चाहिँ यो 3 मा सिलिन्डर एन्ड हेमिस्फियर भनेको छ यो चाहिँ कम्बाइन गर्ने र सिलिन्डर र कोन अहिले हामीले चाहिँ के मात्रै गर्यौं भने कोन र हेमिस्फियर गर्यौं सरहरूले एउटा सिलिन्डर बनाउनुहोस् त्यसको माथि कोन बनाउनुहोस् सिलिन्डर बनाउनुहोस् त्यसको माथि हेमिस्फियर बनाउनुहोस् अनि त्यस्तै यो एउटा सोलुसन पनि गर्न सक्नु भने सोलुसन नि गर्नुहोस् भनेर 3D कै लागि मैले यो चाहिँ वर्किङ प्रोसेस यदि भोलि छुट्टी हुने हो भने होइन भने त भोलि हामी केही गरिहाल्छौं के भयो सरहरुको सल्लाह मैले यो च्याटमा राखेछु सर मेदन सर भोलि
अनि हामी भोलि चाहिँ यो प्रोजेक्ट नै गर्ने हो सर। अब शुक्रबार फ्राइडे हजुर आउनुहुन्छ, कतिसम्म सकिन्छ त्यस पछाडि फेरि सल्लाह गरौँला। भोलि एक दिन यसो गर्नलाई मैले अन्त जोडिने यही 3D सँग सम्बन्धित यसो सोलुसन नि गर्न, यसो एक दुईवटा फिगर जोड्न सकिन्छ कि सकिँदैन भन्नलाई मात्रै राखेँ सर मैले। अब अलि हुन्छ सर, लामो हुन्छ। हुँदा अरू पढेहरूकोलाई नि कलेक्सन गरेर गर्न सकिएला। अहिले चाहिँ यही 3D मा त्यही कोन, सिलिन्डर, पिरामिड बिर्सिन सक्यौँ कि एक्सट्रुड गर्न ओर्न भनेर यति गरियो भने 1 र 4 मा सोलुसन पार्ट, 2 र 3 मा फिगर पार्ट भनेर यहाँ त्यसरी राख्न खोजेँ सर। मैले च्याटमा राखेको छु सर यो। हुन्छ हुन्छ डाउनलोड सर। सर सबैको भयो नि डाउनलोड? नमस्कार है सर, नमस्कार। नमस्कार घनश्याम सर, नमस्कार। नमस्कार है घनश्याम सर, राति हिउँदी कसरी हो यसरी? नमस्कार सर, नमस्कार। होइन के कसो हुँदो रहेछ, यसो घुम्न आएको नि। हाम्रो एकदम रमाइलो छ सर, रमाइलो। आज त यो म्युट गर्दा गर्दै पो मेरो त यता सिकाइ नै भएन त हौ। ए घनश्याम सर नमस्कार है। म त्यस्तै भयो सर, म साथीहरूले कम्तीमा बुझ्नु पर्ने हो। कता कसो छ हौ सन्तोष सर, मेदिनी सर? म चाहिँ आज म्युट गर्नेमा परिन ढुक्क भयो। ए तपाईँ साँच्ची कोर्समा पर्नु भयो नि, पछि आउनुहुन्छ नि तपाईँ, टाइममा आउनुहुन्न अनि। हजुर हाजिरै गर्न पाएन हौ सर। ए हाजिरी ल। बहादुर सर, हाम्रो एसटिएफटी केन्द्रीय अध्यक्ष भूपति सरको पनि होइन म आज बिरामी थिएँ कि सर। नमस्ते देखेँ। के भयो सर? भूपति सर हुनुहुन्छ होला, आज यहाँ आउनु भएको छ होला भूपति सर। ए हजुर नमस्कार भूपति सर। हामीसँग हुनुहुन्छ सर भूपति सर? सर आउनु भएको छ होला। लौ अहिले यसो यहाँ च्याट हेरेको, उहाँको नमस्ते देखेँ। गइसक्नुभयो? गइसक्नु भएको छ क्या? हुनुहुन्न अहिले? भूपति सर अहिले हुनुहुन्न, कतिखेर हुनुहुन्थ्यो नि? अब हामी मस्त यता सिकाइतिर भएको बेला त। कतिखेर आउनुभयो त सर?